check. चेक चेक आछ आछ भाइ म तर कस्तो नर्भस नै फिल भइरहेको छ कि भाइ तिमीसँग होनेस्टली भन्नुपर्दाखेरि चाहिँ के किनभने किन ट्याबुको बारेमा गफ गर्न गइरहेको छ नि त कसैले सुने त्यस्तो होइन सुन्दैन त्यही पनि बाल हो क्या होइन बाल त्यही हजुरले त्यो एक्सपेक्टेसन एकदमै लो राखेर होइन जस्ट हाम्रो हेरे फुल कन्भर्सेसन नै हेरे इङ्गेजिङ नि थियो जियोस् जहाँको प्रब्लम भए पनि उस्तै रहेछ के जस्तो फिल भयो कि मलाई है भन्नु खोजेको अब खतरा ठाउँमा भन्दैमा अब प्रब्लम नि उस्तै हुँदो रहेछ के होइन प्रब्लम त जहाँ पनि छ यार है अब अमेरिका भनेर युएस भनेर प्रब्लम नहुने अब हुँदैन कस्तो त्यो रिलेटेबल त्यता क्या झन् भन्नाले त्यो प्रब्लम तिनीहरूले फेस गर्ने प्रब्लममा यहाँको समवान इन सिमिलर प्रोफेसनमा भएको मान्छेले फेस गर्ने प्रब्लम पनि सिमिलरै जस्तो कि अब होला अब पैसा चाहिँ यहाँकोले कम कमाउला के होला होइन तर जे प्रब्लम चाहिँ उस्तै के है अब मलाई बरु यताको त्यस्तो थाहा छैन यार यताको नि मलाई खासै थाहा अब छैन खास होइन दाइ तर बच्चामा हुँदाखेरि ह्युमन ट्राफिकिङ गर्ल ट्राफिकिङ अति हुन्थ्यो क्या अनि चेतावनीको लागि टिभी सिरिजहरू बनाउँथे कि अनि पुलिसहरूले पनि नि अब चेतना त्यो ड्रामाको एउटा पुलिसले नै रिसाइड गर्ने पुलिसकै ड्रामा अनि प्ले गर्ने त्यस्तो हुन्थ्यो नि हो त्यस्तो मा ग्रो अप भएको चाहिँ याद छ क्या मलाई त्यो अब वाइल्ड अगाडिको हो होइन तर कस्तो लास्टिङ इम्प्याक्ट पऱ्यो क्या त्यसले चाहिँ त्यहाँ अब त्यहाँ सिमिलरै हुँदो रहेछ क्या भन्नु खोजेको अब तर हामी सानो हुँदाखेरि त्यस्तो एनटिभीहरूमा आउनु चाहिँ अब नेपालमा तर त्यहाँ चाहिँ मलाई ऊ जस्तो लाग्यो के कि जस्तो अब प्यारेन्ट्सहरू तर मलाई अलिक फरक लाग्यो फरक चाहिँ त्यहाँ अब एबिजिभ प्यारेन्ट्सहरू इरेस्पोन्सिबल प्यारेन्ट्सहरू अलि त्यहाँको कज के अब हुन्छ नि प्यारेन्ट्सहरूको गल्ती जस्तो कि अलिकति प्यारेन्ट्सहरूको गल्ती जस्तो देखियो होइन अब आफ्नो बच्चालाई वास्ता नरेको जस्तो होइन यहाँ पनि त्यस्तो हुन्छ नि दाइ ड्रग एडिक्टहरू होइन यहाँ पनि त्यस्तो हुन्छ नि भन्नु खोजेको अब यहाँ ड्रग चाहिँ अब त्यस्तो मजाले पाइँदैन त्यो भएर ड्रग एडिक्सन चाहिँ यहाँ त्यस्तो विधि चाहिँ छैन होइन तर छोरीहरूलाई त त्यस्तै हो नि यार दाइ त्यो यमबुद्धको यो प्रसङ्ग भन्ने गीत मलाई प्ले भएको क्या त्यो हेर्ने बित्तिकै के जेस त्यो प्रसङ्ग भन्ने गीत हो होइन हजुरले सुन्नुभएको छ यो प्रसङ्ग भन्ने गीत यमबुद्धको छैन त्यहाँ के हुन्छ भन्दाखेरि होइन त्यो गीत हो तर एउटा स्टोरी छ क्या दाइ किसान हुन्छ होइन बच्चा जन्मिन लगाएको हुन्छ होइन बच्चा जन्मिन्छ होइन छोरी जन्मिन्छ दुःखी हुन्छ क्या अब बच्चा जन्मिन्छ भनेपछि त खुसी एक्सपेक्ट गरिन्छ नि त होइन दुःखी हुन्छ क्या छोरी जन्मिन्छ दुःखी हुन्छ अनि अर्को प्रयासपछि अर्को प्रयासमा पनि छोरी भएर दुःखी भएको हुन्छ अर्को प्रयासमा चाहिँ छोरा भएर मक्ख पर्छ हो कि त्यस्तै के छ क्या जो छोरा आएपछि मक्ख पर्छ होइन अनि केटीको काम चाहिँ घर सम्हाल्ने यताउता गर्ने हुन्छ होइन त्यो भएर पढ्नु नि पाएको हुन्छ होइन अनि छोरालाई चाहिँ पढाएको हुन्छ होइन अनि अब किनभने छोराले त हेर्छ नि त अनि छोरी एउटा लाउरे हो भन्दै अनि गाउँमा नयाँ एउटा अलिकति चट्टा छ कि होइन लाउरेले मलाई केही दाइजो साइजो चाहिँदैन छोरी दिए पुग्छ भन्छ होइन छोरीको विवाह गरिदिन्छ क्या बाल विवाह हो क्या त्यो फेरि होइन अनि इन्डियामा पुग्छ होइन इन्डियामा बोर्डर क्रस गरेर इन्डियामा पुग्छ अब नयाँ बिहे भएको अब त्यो चाहिँ धेरै ब्याकग्राउन्ड चेक नै छैन क्या किसानलाई चाहिँ होइन ल बोझ सक्यो भन्ने जस्तरी चाहिँ
छोड्दै छ कि होइन अँ, अनि विदेशमा सक्यो पुग्छ जस्तो इन्डियामा पुग्छ अँ, लास्टमा त त्यो इन्डियामा दलाल हुन्छ कि केटी दलाल अनि ब्रोथेलमा उम्, लगिदिन्छ अनि ब्रोथेलमा कतिचोटि रेप उम्, भइसकेको हुन्छ होइन त्यो लाइफस्टाइल नै भुल्नु भइसकेको हुन्छ कसको बच्चा हो थाहा छैन प्रेग्नेन्ट हुन्छ अनि अनि त्यो त्यहाँ एउटा लाइन छ उम्, दाइ आज उसको चुलो आफ्नो शरीरबाट बल्दछ भन्नेहरू के छ कि यस्तो डिप छ नि होइन तर समाजले उसलाई उम्, वेश्या पात्र चिन्छ उम्, कि गन्दछ भन्ने के त्यस्तो खालको लिरिक्स होइन यस्तो डिप छ कि अनि अँ, त्यही स्टोरीको बारेमा हो होइन जेस त्यसरी नै भन्नाले मलाई चाहिँ अँ, सिमिल्यारिटी चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ पनि सर्भाइभलकै लागि गरिरहेछन् के दाइ अथवा बेटर हुन्छ भन्ने सोचेर गरिरहेछन् कि अथवा कसैले गर्दा फसेर सर्कमस्टान्सेसले गर्दा अब त्यहाँ नि प्यारेन्ट्स हुन्छ उम्, तर त्यहाँ प्यारेन्ट्सहरू अब डिभोर्स भएर चाइल्डहरू अब जस टिनेजमा बच्चा भएर छोडिदिएर चाहिँ त्यस्तो भएको हुनसक्छ होइन यहाँ चाहिँ छोडिरहेको हुन्छ नचाहिएर अँ, or another जेस प्यारेन्ट्स अथवा जेस सोसाइटी भनौँ न अनि त्यही हो मलाई चाहिँ अँ, त्यो हिसाबले चाहिँ अनि ट्रिटेड पनि राम्रोसँग ट्रिटेड हुँदैनन् नि त भन्नाले सी चाहिँ अँ, प्रोस्टिट्युट जसरी ट्रिट हुन्छ नि भन्नु रेस्पेक्ट भन्नाले रेस्पेक्ट दिनुपर्छ भने होइन होइन रेस्पेक्ट भन्ने चिज अन गर्नुपर्छ यत्तिकैमा जसलाई नि रेस्पेक्ट दिनु भन्ने कुरा त होइन होइन तर होइन होइन हेट पनि होइन कहिले पाउन कसैले डिजर्भ गर्दैन नि त त्यो यत्तिकै हेट चाहिँ पाइरहेको हुन्छ नि त त्यहाँ अब कतिले माग्दै गरिदिन्छ गएन पुलिसहरूले पनि अब तिनीहरू त्यस्तै हो तिनीहरू डजन्ट डिजर्भ भनेर कति केसमा हेरिदिन्छ किनभने हामी जस्तै त हुनु पर्छ नि अब त्यो त्यो उम्, त्यो कन्टेक्स्टमा चाहिँ मलाई सेम रहेछ यार प्रब्लम अँ, भन्ने चिज चाहिँ लाग्यो अँ, अब धेरै कुराहरू सेम पनि छ कति कुराहरू फरक पनि छ तर अब त्यो यमबुद्धको केसमा चाहिँ त्यो चाहिँ उनै भयो होइन त्यो त अब सोसाइटीको गल्ती नै भनौँ अब कसरी जसरी हुन्छ छोरीको बोझ उ गर्ने भनेर मुक्ति पाउने छोरीको बोझहरू त्यो त सोसाइटीको दोष नै हो होइन तर यसो सोच्दाखेरि के पुरा अब त्यो एजुकेसनको कमी भन्ने कि होइन पहिला पहिला त खास अब मैले राइट त भन्नु खोजेको होइन होइन यस्तो पनि हुन्थ्यो होला कि पहिला पहिला अब सर्भाइभ गर्नु नि गाह्रै थियो नि त अब खानाको लागि नै स्ट्रगल हुन्थ्यो होइन त्यो कारणले चाहिँ अब केटीहरूलाई त्यो कारणले नि बोझ जस्तो देखेको होला क्या पहिला अब फेरि घर धन्दा सबै सम्हालिदिएर होइन अब यस्तो यस्तो के म भन्न खोजेको त्यो हिसाबले होइन अब केही प्रड्युस गर्नु पर्यो नि त होइन अब बिजनेस सेन्समा भन्नुपर्दाखेरि होइन बिजनेस मलाई एक्जाम्पल त्यो आयो कि अब मेन चाहिँ अब सेल्स पर्सनहरूले एकदम इम्पोर्टेन्ट लाग्छ क्या मलाई बिजनेसमा क्या होइन किनकि तिनीहरूले अब रेभेन्यू ल्याइराखेको हुन्छ नि त होइन अब त्यो भन्दैमा अब अरू अपरेसनहरूमा भएको मान्छेहरू युजलेस त होइन नि त एचआरमा भएको मान्छेहरू युजलेस त होइन नि होइन सबैहरू को आफ्नो युज छ होइन तर सेल्सको मान्छेहरू चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ क्या होइन त्यो रेभेन्यू ल्याउँछ अब त्यस्तै नै अब यो एकदम इमोसनली एकदम डिट्याच भएर सोच्दाखेरि के है सायद पहिला त्यस्तै थिङ्किङ भयो होला कि अब हातमुख जोड्न गाह्रो भइरहेछ त्यति बेला चाहिँ तिनीहरू त्यस्तो सायद अब अनएजुकेटेड पनि भयो होइन
तिमीलाई अब त्यो मेन पावर युटिलाइज गर्न जानेन होइन एक हिसाबले म्यानेजमेन्ट प्रब्लम हो क्या हो यो तर दाइ रिसोर्स रिसोर्स युटिलाइजेसनको पर्सपेक्टिभबाट चाहिँ यिनीहरूले चाहिँ प्रपर युटिलाइज गरेन अथवा रिसोर्सेसको प्रपर भ्याल्यु गरेन भन्न चाहिँ मिल्ला होइन तर त्यही कम्प्लिटली ह्युमन एस्पेक्टलाई पर्सपेक्टिभबाट मात्रै हेर्ने हो भने पनि प्रोडक्सनै गरिरह हेर्दा भन्नाले म्यान पावर प्रोडक्सन नै गरिरहेछ हेर्दा हाउ कुड यु इग्नोर अब त्यो भन्न मिल्छ होइन र होइन त्यही त अब आफ्नो त्यही त छोरीले त ऊ गर्न म्यान पावर आफ्नो लागि प्रड्युस गरेन नि त म अब यो फेरि लास्टै नराम्रो सुनिन्छ यार भन्दाखेरि चाहिँ होइन अब होइन अब त्यति बेलाको कन्भर्सेसनको सेकको लागि भन्दै हुनुहुन्छ यो अब डेभिल्स एडभोकेट टाइपको हजुर नट के होइन मैले यसको बारे पहिला नि हो त होइन नि त मलाई थाहा छ नि त अनि त्यसरी भन्दा हुन्छ जे भन्नु न हजुर होइन मैले यसको बारे पनि पहिला सोचेको थिएँ कि होइन अब एक हिसाबले त तिनीहरूको एस्पेक्ट पनि त राइट हो नि होइन एक त्यो एङ्गलबाट के होइन इमोसनल्ली रङ छ होइन तर मलाई त यस्तो हो जस्तो लाग्छ हेर्दा मेन रिजन चाहिँ के अब तिनीहरूको ठाउँमा बसेर हामी भएको भए सायद हजुर काटेर आएको थियो कि अनि भर्खर आएको कि हजुरको तिनीहरूको ठाउँमा बसेर भन्नु आवाजै आएन ए होइन तिमीलाई भन भनेको मैले तिमीलाई सुन्दैछु ए होइन हजुरको ट्याक्क तिमीहरू आयो आयो दाइ तिनीहरूको ठाउँमा बसेर भनेको पार्टबाट चाहिँ साउन्ड ल्याग अब तिनीहरूको ठाउँमा अब एउटा सिनारियो इमेजिन गरौँ होइन एकदम एग्रिकल्चरबाट मात्रै पालिनु छ होइन हामी है अब त्यस्तो केसमा अब त्यति बेला केटी जन्मिनु भनेको एक हिसाबले सायद डिसएडभान्टेज पनि हुन्थ्यो होला के मैले ओन्ली डिसएडभान्टेज के जन्मिँदा देखेको भनेको दाइ त्यति बेला दाइजो दिनुपर्ने हो के प्रब्लम नत्र त गाईलाई भैँसीलाई एग्रिकल्चर हिसाबमा हेर्ने हो भने किचनदेखि गाई साई बाख्रा साख्रा सब सम्हालिदिन्छ कि त्यही खेत जोत्दैन भन्ने हो कि अब बाउ भैँसी त एउटा दुइटा काम त गर्नु पऱ्यो नि होइन त्यो खेत जोत्दैला होइन बाउले चाहिँ तर त्यो भन्ने हो भने त्यो पनि गरिदिन सक्छ होइन तर गरिरहेको एक्टिभिटिजमा भनौँ न गाई त हेरिदिरहेकै त हुन्छ नि केटीहरू मैले त त्यही मैले भन्नु खोजेको हजुर दाइ अब म एकदमै डेभिल्स एडभोकेटै भन्ने कि के भन्ने अब खास अब केटीहरूले अब त्यो चुलो चौकोहरू गर्ने काम त केटाहरूले नि गर्न सक्छ नि त होइन गर्न सक्छ अब केटीहरूले तर हलो जुवाहरू चलाउन गाह्रो हुन्छ त्यो अब मैले त्यो फेरि त्यो पोजिसनमा बस्दाखेरि खास गाह्रै छ के भन्न खोजेको बुझ्यौ नि त्यो अब इमोसनल्ली खास त्यो रङ हो होइन थाहा छ होइन तर एकदम प्र्याक्टिकल एकदम ऱ्यासनल भएर सोच्ने हो भने होइन अब सायद केटा भयो बेनिफिट हुन्छ अब स्कुल गेममा अब त्यो के अरे डोरी तान्ने हुन्छ नि डोरी तान्ने गेममा अब केटी भएको डिसएडभान्टेज हो नि ढुक्कै डिसएडभान्टेज हो नि हो कि होइन भन त अब त्यस्तै एउटा एङ्गलबाट है खास मलाई पनि यो कस्तो लाग्थ्यो कि सुरुमा आजकल अब हामी यो म्यानुअल लेबर छैन त्यति युज गर्नु पर्दैन त्यसले गर्दाखेरि होइन अब केटीहरू पनि धेरै माथि आएको छ तर जहाँ अलिकति लाइफ थ्रेटनिङ जबहरू हुन्छ नि
त्यो सबै केटाहरूले त गर्छ नि म्याक्सिमम होइन त्यो म मान्छु म फेरि अब यो एन्टी एन्टी फिमेल होइन म फेमिनिस्टै भन्छु है म आफूलाई म केटीहरू वुमेन्स राइटको ऊ हो होइन प्रब्लम के हो भनेर बुझ्नलाई त्यो साइकोलोजी नै बुझ्नु पर्यो नि त होइन तर म हजुरको त्यो पर्सपेक्टिभमा चाहिँ कुन एङ्गलबाट चाहिँ एग्री गर्छु भन्दाखेरि चाहिँ जस्तै कि अब हामीले भूत सुत देखेको छैन होइन अब भगवान् सगवान देखेको छैन अब भगवान्लाई मान्दिनँ भूतलाई मान्दिनँ भनौँ भने पनि अब बच्चैदेखि त्यसरी नै हुर्किरह क्या दाइ जति मान्दिनँ भने पनि कता कता मानिन्छ के त्यो मानिन्छ गाह्रो हुन्छ के अब त्यो हिसाबमा चाहिँ गाह्रो हुन्छ किचनको काम गऱ्यो भने अलिकति त्यो टाइममा चाहिँ मेरो म्यानहुड गयो भन्ने जस्तो चाहिँ फिल हुन्छ होला होइन त्यो हिसाबमा चाहिँ ल ठिकै कतिलाई हुन्छ अहिले पनि हुन्छ होला कि कतिलाई हुन्छ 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 त्यही त्यस्तो चिज चाहिँ एस्पेक्टले चाहिँ रोक्यो होला त्यो भन्नाले आफ्नै मेन्टल ब्यारियर अब भन्नलाई सजिलो छ त्यो मेन्टल ब्यारियर तोडेन भन्नलाई सजिलो छ मलाई चाहिँ मेन प्रब्लम चाहिँ मेन्टल ब्यारियर हो जस्तो लाग्छ नत्र रिसोर्सेस वाइज त म्यानेजमेन्ट एस्पेक्टबाटै हेर्ने हो भने चाहिँ एलोकेसन चाहिँ राम्रो नभएको हो कि भन्नु खोजेको अब ल हलो जोत्ने काम चाहिँ म गर्छु पानी सानीको नि काम त गरौँकै काम हो नि दाइ होइन पानी सानी केटाहरूले लिएर आउँदैन के अरे खासै अहिले लिएर होला होइन तर धेरै जस्तो केटीहरूले लिएर आउँछ नि होइन पानी सानी पहिला पहिला पानी पँधेरो गर्ने केटीहरूले नै हुन्थ्यो त्यही त मैले यो भन्दाखेरि यो डिस्कस गरिराख्दाखेरि मलाई उ याद आयो के अब सायद त्यति बेला यस्तो एसेम्ब्ली लाइनहरू हुन्छ नि अब फोन एसेम्बलहरू गर्ने म्याक्सिमम केटीहरू हुन्छ नि है अब खै मलाई त्यस्तै लाग्छ है केटीहरू धेरै वर्कर हुन्छ जस्तो लाग्छ तर हामी कहाँ कुन टपिकबाट कहाँ टपिकमा पुग्यौँ यार हामी चाहिँ कति प्रोस्टिट्युसनहरूमा लाग्नुमा त्यो लाइफस्टाइलमा प्यारेन्ट्सहरूको दोषबाट अनि जस बच्चाहरूलाई नेपालमा चाहिँ छोरीलाई कसरी ट्रिट गर्छ कसरी हेर्छ भन्ने तरिका आएको ल कमिङ ब्याक टु दाइ त्यही ओरिजिनल क्वेसन होइन अब हजुरलाई चाहिँ होइन त्यो प्रोस्टिट्युसन ठिक हो जस्तो लाग्छ कि भन्नाले अब गाह्रो क्वेसन हो नि यार अब यस्तो हुन्छ के आफ्नो आफ्नो दिदी बहिनी होइन छोरा छोरीहरू होइन अब प्रोस्टिट्युसनमा अब लागु छ भने कसैले भन्दैन होइन कसैले सोच्नै चाहँदैन तर होइन प्रोस्टिट्युसन छैन भने अब सायद सोसाइटीमा अलिक गाह्रै हुन्छ जस्तो नि लाग्छ क्या मलाई अब सेक्स भन्ने कुरा अब कति खास धेरै मान्छेहरू सेक्सुअल्ली हुन्छ नि सेटिस्फाइड छैन क्या फ्रस्ट्रेटेड भन्दा नि हुन्छ होला कि वर्ड फ्रस्ट्रेटेड पनि छ होइन अब कतिजना आफ्नो फ्यामिली आफ्नो लाइफसँगै खुसी छैन नि होइन म्याग कति मान्छे एउटा डिस्ट्र्याक्सन स्केप जे भन्दा नि होइन अनि सायद प्रोस्टिट्युसनले अब छेडिक भए पनि होइन सायद त्यो ह्याप्पिनेस दिन्छ होला होइन मोमेन्टरी भए पनि होइन अब इट इज अ नेसेसरी वर्क भन्छु है तर अब म आफ्नो हुन्छ नि छोरी अब फ्युचर छोरी दिदी बहिनी कोही प्रोस्टिट्युट होस् भन्ने चाहिँ म कहिले पनि चाहन्न अब यो डबल स्ट्यान्डर्ड भन्ने के भन्ने अब यसलाई होइन होइन दाइ अब त्यो कसरी नआओस् तर त्यो कोही न कोही एन्ड अप हुन्छ मैले नि यो अति सोचेको कुरा हो क्या दाइ होइन म यो चाहिँ सोचेको थिएन है म यो चाहिँ सोचेको थिएन मैले सोचेको थिएँ कि दाइ अब मैले हजुरलाई भनेको थिएँ नि मेरो छोरी छैन तर आइएम अलरेडी फिलिङ प्रोटेक्टिभ अबाउट जेस हुन्छ नि माई अनबोर्न छोरी के अब भन्नु खोजेको
हुन्छ नि अनि मैले आफूलाई वाइल्ड टफ क्वेसन सोध्छु कि अब जस्तै कि होइन मेरो छोरा गे भयो भने के मैले एक्सेप्ट गर्न सक्छु होइन जेस आई हेभ नथिङ अगेन्स्ट गे होइन तर त्यो भन्दैमा होइन एक्सेप्ट गर्न सक्छु छोरा त्यस्तो भयो भने म के हुन्छ होला अलिकति हुन्छ नि प्यासिभ अग्रेसिभली चाहिँ मैले इग्नोर गर्छु कि हुन्छ नि नर्मल्ली नै एक्सेप्ट गर्न सक्छु कि सक्दिनँ त्यो हुन्छ नि सोसाइटीकोले कतिको मलाई असर गर्छ भन्ने जस्तो त्यस्तो थट आउँथ्यो होइन अनि वान अफ दोज थट चाहिँ यो पनि थियो क्या दाइ होइन कि ल त्यस्तो लाइन लाग्यो भने अब जस डेफिनेटली अब जस हुन्छ नि हजुरले भन्ने जस्तै होइन चाहिन्न होइन तर भयो भने वाट इफ भयो भने त्यो पोसिबिलिटी नै नभएको त होइन नि त भयो भने होइन अब म चाहिँ भयो भने अब एउटा कुरा है अर्को क्वेसन यो क्वेसन भित्र नि अर्को क्वेसन के होइन अब जो प्रोस्टिट्युसनमा लागेछ नि तिनीहरू मन लागेर लागेछ होला त मोस्टली चाहिँ अब सर्कमस्टान्सेसले दाइ अनि मोस्टली चाहिँ अब पैसा नट जस्ट प्रोस्टिट्युसन दाइ एज अ पोर्न स्टारहरूले नि आफूलाई त त्यस्तरी हेर्दैनन् नि त तिनीहरूले चाहिँ एज अ प्रोफेसन डिग्निफाइड प्रोफेसन जो कोहीसँग नि गरेको त हुँदैन नि त होइन सो नट जस्ट इन प्रोस्टिट्युसन जस्तै अलि त धेरै अप्सन छ नि हेर्दा त्यस्तो टु सेल द बडी अब हुन्छ नि अब जे भने नि सेल भने नि अब जे भने नि अब होइन तर त्यो अप्सन हुनसक्छ होइन अहिले प्रोस्टिट्युसनको कुरा गरौँ न अरू होइन अहिले एकदम स्ट्रिक्टली हामी अब गवाने भने अन्त पुग्छौँ क्या होइन तर सिमिलर भएर चाहिँ ट्याक्क आएको कि भन्नु खोजेको त्यो जस्ट त्यो मात्रै अल्टरनेटिभ छैन अरू अल्टरनेटिभ्समा जान सक्ने त पोसिबिलिटी त छ नि त अनि भन्नलाई अहिले सजिलो होला होइन कि अब जस हुन्छ नि आई विल एक्सेप्ट माई चाइल्ड अब जस्तो भए पनि भन्नलाई त सजिलो होला होइन तर त्यसरी देख्न त गाह्रै हुन्छ होला यार कसैलाई पनि यार गाह्रो हुन्छ नि अब मेरो चाहिँ मलाई चाहिँ अब के लाग्यो भन्दाखेरि होइन ल मानव मेरो छोरी प्रोस्टिट्युसनमा छ होइन म चाहिँ मेरो एजम्सन है त्यो उसको आफ्नो खुसीले चाहिँ लागेको हुँदैन है मेरो विचारमा है आफ्नो खुसीले लाग्यो भने त अब कुरै सिद्धियो होइन अब त्यो मलाई चाहिँ कोही पनि आफ्नो खुसीले प्रोस्टिट्युसनमा लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन अब कुनै सर्कमस्टान्सेस हुन्छ नि केही न केही प्रब्लम पर्यो त्यस कारणले ऊ प्रोस्टिट्युसनमा कोही पनि छ भने अब म चाहिँ उसलाई त्यहाँबाट कसरी हुन्छ प्रब्लम के हो होइन अब फाइनेन्सियल प्रब्लम हो कि होइन अब त्यस्तो प्रब्लम हो भने अब म त्यो प्रब्लम सल्भ गर्न खोज्छु जस्तो लाग्छ है त्यो ट्याक्कै याद आयो त्यही हो माइती नेपालले वाइल्ड दामी काम गरिरहेको छ यार भन न गर्ल ट्राफिकिङबाट रेस्क्यु गरेर लिएर आइदिरहेको हुन्छ नि त त्यो इन्डियाको ब्रथरहरू कतिको लाइफहरू बेटर बनाइरहेछ जेस राम्रो काम गरेछ गर्न त कमिङ ब्याक टु त्यो के होइन यहाँ हजुरलाई कस्तो लाग्छ त्यो नट जस्ट त्यो प्रोफेसनको नेसेसिटीको कुरामा मात्रै होइन कि द वे पिपल पर्सिभ दिस प्रोफेसन पनि के हुन्छ नि अब भन्नु खोजेको समबडी माइट गो टु ब्रथेल होइन तर प्रोस्टिट्युटहरूको बारेमा नराम्रो भनिरहेको हुनसक्छ कि त्यो डबल स्ट्यान्डर्ड के होइन अनि नराम्रो भन्नु आफ्नो ठाउँमा छ कोहीले त फिजिकल्ली अब्युज नै गर्छ होइन कतिले त मान्छे जसरी गन्दैन नि त मान्छे जसरी गन्दैन हो त्यो एस्पेक्टमा चाहिँ हजुरलाई चाहिँ अब त्यो त डाइरेक्ट रङ हो नि त्यो त इट इज टोटली रङ होइन अब
एब्युजिभ हुनु कोही प्रति नै एब्युजिभ हुनु त्यसलाई जस्टिफाई गर्न मिल्छ जस्तो मलाई लाग्दैन। अब रेस्पेक्ट चाहिँ गाह्रै छ यार यो प्रोफेसनले पाउनु होइन। म चाहिँ होइन यत्रो रेस्पेक्ट पाउनु चाहिँ गाह्रै छ। म चाहिँ सबले रेस्पेक्ट गरून् भन्ने आश गर्दिनँ होइन दाइ। कसैको रेस्पेक्ट यत्तिकै त्यो चिप हुनुहुन्न जस्तो लाग्छ कि रेस्पेक्ट सबले गर भने गर्नुपर्छ भन्ने जस्तो हुनुपर्छ जस्तो त लाग्दैन होइन। तर म पर्सनल्ली चाहिँ आई रेस्पेक्ट द्याट हेयर दाइ। अब भन्नु खोजेको के म पर्सनल्ली चाहिँ रेस्पेक्ट गर्छु किन भन्दाखेरि गरिरहेछ सर्भाइभलको लागि त्यो पनि गर्न रेडी छ। अब त्यो हेपाइ पनि खाइरहेछ, त्यो हेपाइ पनि खानलाई त्यो विथ स्ट्यान्डिङ गरिरहेछ भनेर चाहिँ त्यो हिसाबमा चाहिँ रेस्पेक्ट आउँछ। अनि म मोस्टली चाहिँ त्यो रेस्पेक्ट चाहिँ अब हुन्छ नि यत्तिकै इन्ट्रेस्ट लाएर जुनियरहरूलाई ठिकै हो त्यो होइन जे गरिरहे ठिकै छ होइन। आई डोन्ट हेट देम होइन, तर रेस्पेक्ट त यत्तिकै आउँदैन होइन। तर त्यो हुन्छ नि त्यो उसको त्यो गीत के एक्ज्याक्टली उनीहरूले कस्तो पर्फेक्टली पोर्ट्रे गरेको कि आफूले भन्नाले त्यो उसको थ्रु आफ्नै शरीरबाटै बल्दछ नि त। अनि त्यो हिसाबमा त मलाई त वाइल्ड रेस्पेक्ट लाग्छ। त्यो हिसाबमा चाहिँ वाइल्ड रेस्पेक्ट लाग्छ। अब फेरि हरेक मान्छेको फरक स्टोरी छ होइन। अब कोही अब तिमीले जुन युट्युब पठाएको थियौ नि भिडियो त्यसमा त रेस्पेक्ट है, मैले पनि रेस्पेक्ट गर्छु होइन। अब आफ्नो छोराछोरी पाल्नको लागि भए पनि गरिरहेछ। तर त्यति बेला नै होइन मलाई छोरछोरी चाहिँ त्यो लाइनमा लागेपछि आएको हो क्या दाइ। फेरि अर्को चाहिँ त्यसमा चाहिँ अलिकति त्यही पनि हल्का छ जे भयो नि गरिरहेछ। मलाई चाहिँ अर्को लाइनमा किन जान ट्राई गर्दा अब युएसको केसमा त पिम्पहरूको अलि होइन भाइलेन्ट हुन्छ होइन। हुन त नेपालमा नि कति छ होला, ढुक्कै छ होला होइन, ढुक्कै छ होइन, दलालहरू जहाँ पनि हुन्छ। मैले के भन्न थाल्दै थिएँ, जस अरू चोइसेसहरू किन ट्राई गर्दैन जस्तो के हुन्छ नि। अब नर्मल अब युएसतिर त नर्मली पनि अब त्यो वेटर वेट्रेसहरू बसेर नि राम्रै कमाइ हुन्छ नि त होइन। आफू आफ्नो जिउ पाल्न ज्यान धान्न त सक्छ नि त। अब नेपालमा त गाह्रै छ। टेबल वेटिङहरूको लागि पनि त दिन्न होला क्या दाइ। अब कुनमा चाँडो क्लाइन्ट आउँछ होला जस्तो लाग्छ हजुरलाई। अब कुन जब चाहिँ चाँडो पाइन्छ होला अथवा जेस अभियसली सेक्स वर्करै भएर होइन। तर कसैलाई नि प्रोस्टिट्युट भएर हुन्छ नि। अब वाइल्ड पैसा अब पोर्न स्टारहरूले जस्तो पैसा कमाउनु भने गरेको कुरा हो होइन। तर जस्ट बाँच्नको लागि सुरुमा त मजा नि हुन्छ, पैसा नि कमाइन्छ, बाल्यो भने दुनियाँले जस्तो सोचे नि भनेर लाग्छ नि होला क्या दाइ। किनभने धेरै जसो लाग्नेहरू त एकदम टिनेजमै लाग्छन् नि त दाइ। भन्नु खोजेको धेरै जसो टिनेजमै लाग्छन् त्यो त मात्रै हेऱ्यो होइन। त्यसको डार्क साइड धेरैलाई थाहा हुन्न होला, थाहा भए पनि त्यो त म डिल गर्न सक्छु जस्तो लाग्छ होला होइन। किनभने त्यो एजमा धेरै जस्तो त इन्भिन्सिबलै फिल गर्छ नि त। त्यो त्यहाँ नि भनेको थियो नि त निस्ले पनि म पनि आउँछु भनेर भनेको थियो नि त होइन। अब जस्ट $2000 पर डे भनेको नि नट ब्याड नि त, नट ब्याड होइन। त्यो त दामी नै हो होइन। अब तर म्याक्सिमम् फिल्महरूले लग्थ्यो भन्थ्यो होइन। तर युएसतिरको भन्दा पनि अब नेपालको केसमा भन्दाखेरि के अब यो लाइनमा कसरी छिर्छ होला। अब कोही विलिङली छिर्यो भने दाइ हामी चाहिँ अब हामी भन्नु खोजेको के हामीले 10-15 हजारको जब जति जे भने नि 10-15 हजारको जब पाउन त हामीलाई त आज भोलिमै सकिन्छ नि त दाइ। भन्नु खोजेको सजिलो सकिन्छ नि त।
म ठिसिएको के दाइ म इन्डियामा हुँदाखेरि होइन दाङबाट दाइहरू चाहिँ आइसी 10,000को लागि क्यान्टिनमा काम गर्न जानुभएको थियो त्यस्तो गर्मीमा कि होइन अनि त्यो चाहिँ त्यहाँको इन्डिया पुगेको दिल्ली त्यहाँ चाहिँ अनि धेरै जाँदो रहेछन् क्या दाइ दाङबाट 15,000को जबको लागि अनि 10-15 हजार लागि हजुर दाइ अनि क्यान्टिन भनेको वान अफ द सजिलो जब हो किन भन्दाखेरि गर्मी हुन्छ लेबर इन्क्लुडेडमा त अब क्यान्टिनको अब आगोको गर्मी कम्पेरिटिभली कम धेरै दामी जब हो क्या दाइ त्यहाँ अनि जियोस् पोइन्ट चाहिँ के भन्दाखेरि होइन दाइले सेयर गर्नुभएको थियो कि आज यसपालि होइन घरको छाना हाल्ने हो अरे कि ड्रिम अनि 5,000 10,000को जब मैले नेपालमै पाउने भए यहाँ अर्काको देशमा किन दुःख गर्न आउनु पर्थ्यो भन्नु हो क्या अब जेस तर त्यो रङ मेन्टालिटी हो यार अभी मेन्टालिटी होइन दाइ आउँदैन के दाइ पाउँदैन के दाइ हैन त्यो हामीलाई त चिन जानको भएन भने गाह्रो छ नि दाइ सरहरूको रेकमेन्डेसन पाएर यस्तो के हबी म तिमीलाई एउटा एक्जाम्पल है हाम्रो सेल्सम्यान दाइ पनि इन्डिया काम गरेर आएको मान्छे हो कि हैन अब सिम्पली होइन तिमी फ्लिप गरेर नि अब हुन्छ नि एक ठाउँबाट होलसेलमा किन्न अर्को ठाउँमा अब किराना अथवा रिटेलहरूमा त्यहाँ बेच्छ कि त्यतिले नि कमाउँछ क्या त्यतिले नि कमाउँछ मान्छेहरूले दिमाग नलाउने यो चाहिँ म एकदमै मलाई चित्त नबुझ्ने कुरा हो क्या खास भन्ने हो भने अब त्यो 10-15 हजारको लागि यार भन न 10-15,000 5,000 होलसेलमा किनेर बेच्नलाई कि हजुरले ट्रस्ट गर्नु पर्यो दाइ कि पैसा हुनु पर्यो होलसेलबाट केही सामान किन्नलाई होइन होलसेलबाट सामान किन्नलाई पैसा नि हुने मैले भने नि त्यो दाइको ड्रिम चाहिँ घरमा छाना हाल्ने थियो क्या दाइ घरमा छाना हाल्ने के होइन अभि सुन न ल इन्डिया जानलाई नि पैसा त लाग्यो होला नि होइन र त्यहाँ पुग्नलाई पनि दाङबाट दाङ भन्न आएछ त्यो त्यतातिर डोल्पा त्यतातिर हुम्ला जुम्लातिरबाट नजिक पर्छ दाइ भन्नाले काठमाडौँ आउनुभन्दा सस्तो त्यता दिल्ली जानतिर पर्छ क्या दाइ त्यो भएर होइन अब ल जे भए पनि होइन अब के भन्ने अब तिमी यो हेरेछु त्यहाँ उसकै सुन भेट्टाएको हुन्छ कुन चाहिँले फसाएर ल्याङ हानिदिन्छ नि अनि सबले कुटेर लास्टमा मर्छ नि त्यो मलाई दान किन लाग्थ्यो थाहा छ अब म त्यस्तो गरिबको लाइफस्टाइल त मैले कहिले बाँच्नु परेन होइन बाँच्नु नपरोस् कसैले बाँच्नु नपरोस् होइन तर अब कोही न कोही त बाँचेकै छ तर वाइल्ड युज गर्छन् नि दाइ होइन युज गर्छन् अब संसार अब त्यस्तै मान्छेहरू भेजा छन् होइन अब संसार भेजा छ त्यो तिमी पनि एग्री गर्छौ म पनि एग्री गर्छु होइन अब लड्नै पर्छ हेर अभि होइन मलाई चाहिँ 10-15 हजारको जब खाएर होइन अब तिमी के गरिन्छ यार लाइफमा होइन बरु मलाई अनि तिनीहरूको लागि त्यही त रिच ड्याड पुअर ड्याड तिमीले पढ्यौ नि होइन दाइ हामीले पढिएको छ भने नि त्यही त भने नि हामीलाई दाइ 10-15 हजारको जागिर पाउनु त्यस्तो केही लाग्दैन त्यही भएर म जागिर नै खाइँदैन कि त्यस्तो 10-15 हजारको जागिर उस्तै पऱ्यो 10-15 हजारको जागिर खानुभन्दा म घरै बस्छु भन्ने हुन्छ कि होइन तर होइन त्यो पुवर मेन्टालिटी हो कि अभि तिमी जेसुकै भन यो कुरामा चाहिँ म अग्री गर्दिनँ हेर होइन यो गरिबहरूको मेन्टालिटी भनौँ न त्यो गरिबको मेन्टालिटी हो कि हेर यो चाहिँ प्रब्लम नै हो मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ ल कमिङ ब्याक टु त्यो अगाडिको क्वेसन है हजुरले एमबिए सकिसक्नुभएको छ होइन म एमबिए गर्दैछु
केयुबाट पढे होइन, के वान अफ द रेप्युटेड उसबाट हजुर केयुबाट नि एमबिए पनि गर्नुभयो, इन्जिनियरिङ पनि गर्नुभयो। हजुरलाई कन्फिडेन्सको इस्यु, मलाई कन्फिडेन्सको इस्यु छ नि दाइ? छैन। अब गरिब भएपछि होइन हरेक स्टेपमा के पिपल आर रिमाइन्डेड अफ देयर गरिबी के दाइ, देयर विकनेस के कसरी त्यो मेन्टालिटी हुन्छ नि कि त्यसलाई सर्भाइभ गर्नु तरिका भनेको कि ज्लाडन जस्तो हुनु पऱ्यो दाइ भन्नु खोजेको। जोसँग नि चोरी खोज्दै हिँड्ने एरोगेन्ट एस हो, तर मोस्टलीले चाहिँ सिकिसकेका हुन्छ कि अब बाँच्ने तरिका भनेको झुकेर हो भनेर सिकिसकेका हुन्छ कि डोन्ट मेस विथ द पावरफुल वान भन्ने जस्तो। एक्ज्याक्टली। अनि त्यो त्यो सिकेको म सिकेको चाहिँ भन्दिनँ है, तिमीलाई चाहिँ त्यस्तो लाग्छ कि होइन। अब तिम्रो यो बाँच्नुको लागि नै हो मेरो लेभल। म अब यस्तो हुन्छ हामीलाई पनि होइन। अब तिमी म ब्याचलर्स पढ्दा समेत होइन, ब्याचलर्स पास भयो होइन, पैसा कमाउने कसरी हो, जागिरबाट होइन। मेरो दिमागमा त्यो मात्रै थियो क्या। अब पैसा कसरी कमाइन्छ त भन्दा जागिर खाने पैसा कमाइन्छ भन्ने थियो कि। अब घरमै फ्याक्ट्री छ होइन, तर मलाई त्यो दिमागमा थिएन कि पैसा कमाउने कसरी पैसा कमाइन्छ जागिरबाट होइन। अब तर पछि मलाई यो उबारे चाहिँ जति बेला जब गरेको सेकेन्ड इयर भनौँ न, सेकेन्ड इयर त्यति बेला चाहिँ जब गरेर चाहिँ पैसा कमाइन्न भन्ने चाहिँ मैले बुझेँ कि होइन। के टोटली होइन, केही लेभलसम्म बुझेँ मैले होइन, यो तालले हुँदैन। अनि अब मास्टर्स पढ्न थाल्यो, मास्टर एमबिएमा झन् अलि डेथमा बुझ्न थाल्यो होइन। अब त्यो अब पैसा कसरी कमाउने भन्ने त्यति बेलातिर दिमाग हुन थाल्यो नि त अझै। अनि अब मास्टर्स सिद्धियो होइन, मास्टर्स सिद्धेपछि अब हल्का अरू बुकहरू पढ्न थाल्यो, त्यति बेला बल्ल रियलाइज हो क्या मलाई। अब यस्तो हामी एकरो छौँ कि, हामी धेरै जसो एकरो छौँ। अब कतिजना एकरो हुनु बाध्यता छ, हुन चाहिँ स्किल नभएर नि हो होइन कतिजनासँग। तर स्किल नै छैन नि, तिमी सेल्सम्यान बन्दियौ क्या अघि भन्ने नै हो भने सेल्सम्यानको लागि केही बोल्नु नि पर्दैन क्या खास भन्ने भने। एउटा ठाउँबाट सामान लियो होइन, अनि सोध्दै हिँड्यो कि तपाईँलाई चाहिन्छ यो सामान चाहिएछ, यो सामान चाहिएछ भनेर सोध्ने मात्रै हो क्या भन्ने नै हो भने। अनि त्यो तिमीलाई एक्सपिरियन्सले सिकाउँछ क्या। त्यो 10-15 हजारको जब यार मलाई त तर त्यो हार्स ट्रुथै हो यार दाइ। अनि हार्स ट्रुथ हो होइन। अब हुन त म पनि होइन ल अहिले आफ्नो घरबार पुरै छोडेर निस्क्यो होइन, मलाई नि अब भने जस्तो सजिलो त हुनेवाला छैन होइन होइन। तर अब 10-15 हजार नेपालमा 10-15 हजार आइसी होइन, मेहनत गर्यो भने नेपालमा कमाउन 15,000 10,000 इन्डियन है, 15,000 16,000 त्यही त 15,000 नेपाली नेपालमा बसेर कमाउन त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन क्या। किनकि अब म यस्तो हेर्छु होइन, मलाई दाइ होइन अब टुटोलहरू चाहिँ मलाई दामी लाग्नुको रिजन चाहिँ त्यो हो कि होइन, कतिको लाइभलीहुड एकदम बेटर बनाएर राखेको कि। किनभने भेजा पैसामा काम गर्नुपर्ने, कति फुल टाइम लाग्यो भने त 40-50,000 हाल्न सक्छ क्या दाइ होइन। तर कतिले बाइक किन्न सक्दैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनेको 5-10 हजारको कमाउन हामीले जस्तो इजी देखिन्छ गाह्रो छ के। अनि गाह्रो छ म मान्छु होइन, तर महिनामा 15,000 कमाउनु त्यस्तो ठुलो कुरा हो जस्तो नि लाग्दैन कि मलाई। तिम्रो त्यो रिक्साहरू चलाउँछ नि, रिक्सा त्यो सामान बोक्ने रिक्सा साइकलवाला, तिम्रो साइकलवाला भन्दा नि त्यो ट्रान्सपोर्टेसनहरू म गइराखेको हुन्छु कि होइन।
त्यो ट्रान्सपोर्टेसनहरुमा सामान छोड्न जानुपर्छ नि तिनीहरुले डेन्जर कमाउँछ यार अब त्यो सायद तिनीहरुले 1000 त मिनिमम कमाउँछ दिनको मिनिमम कमाउँछ कि 1000 भन्दा बढी कमाउँछ तिनीहरुले त्यो बुटोलतिरको गर्मी दाइ तालुमा ताते हैन हैन अब दुख त गर्नु पर्छ हेर हैन हैन दुख त छ तर अब अर्को कुरा सुन है म हाम्रो दुईवटा पसल छ हैन दुईवटा पसल छ दुईवटा पसलमा त्यस्तो व्यापार ठिकठाक हुन्छ के हैन अब म यो दुईवटा पसलको भरमा मात्रै बस्से भने हैन अब लाइफस्टाइल धान्न गाह्रै पर्छ के है अब म यसो अरूहरुको हेर्छु हैन त्यतिकै बसेछ ग्राहकलाई कुरेछ हैन अनि मैले सोच्छ यो ग्राहकलाई कुरेर मात्रै हुन्छ त ओ के नयाँ त गर्नु पर्यो नि त हैन अब ग्राहक आफू कहाँ आएन भने आफू ग्राहकसम्म पुग्नु पर्यो हैन जानु पर्यो कम्पिटिसन अब यस्तो हाई छ हैन थपक्क लाएर बसेछ पसलमा अब त्यहाँ मात्रै कहाँ आउँछ त नि हैन आज यो हामी ललिपप मासुको लेग पिस टाइपको हुन्छ नि चिकन त्यो किन्न गएको थियौँ के अनि दाइ मासु कतिको कट्छ भनेर सोधेँ मैले हैन मासु त कट्दैन भाइ 15-20 किलो हो म्याक्सिमम भनेको बरु ललिपप चाहिँ कट्छ भने के हैन अनि ललिपप चाहिँ कति कट्छ भन्दा 1.5 क्विन्टल रे के दिनको हैन अनि त्यो किन भन्दाखेरि त्यो ललिपप बनाउने बुटोलमा 3-4वटा मात्रै छ रे के हैन अब अनि मासु बेच्ने कतिजना छ हरेक चोकमा छ के हेर हरेक चोकमा छ हैन अब त्यो कारणले गर्दाखेरि आफू चेन्ज पनि हुनुपर्छ के अलि फरक तरिकाले नि गर्नुपर्छ कसरी भन्नु के दाइ अब जस्तै के बिलियनियरहरुलाई हैन बिलियनियरहरुलाई तिनीहरु त त्यही पैसाकै फिल्डमा हुन्छ नि त तिनीहरुले इजी दाइ 1 लाख 2 लाख 3 लाख कमाउने मन्थली त तिनीहरुले यति बाटो देखायो होला नि यो गरे भने यसरी कमाइन्छ यो गरे भने यसरी कमाइन्छ इभन ग्यारी भिनालको के यो गरे भने यसरी कमाइन्छ इजी छ एनएफटी भनेर राखेको त्यही एनएफटीहरु यताउताको बारेमा भनिरहेको यति धेरै अपर्च्युनिटीको कुरा गरिरहेको हुन्छ नि तर मेन कुरा भनेको के पोर फ्यामिलीमा धेरै अपर्च्युनिटी अनि सेल्सम्यान भनेर पत्याउनलाई हैन अपर्च्युनिटी हुँदैन हैन यस्तो के दाइ सेल्सम्यान यस्तो हैन तर हबी त्यो सेल्सम्यानको लागि दाइ हैन हजुरले एउटा ठाउँमा ल रिक्वेस्ट गर्नु होला दुईटा ठाउँमा रिक्वेस्ट गर्नु होला 100वटा ठाउँमा गरे त मिल्छ नि भन्ने जस्तो कुरा आउँछ होला हैन अब कहिले हरेक दिन खाना कसरी लिएर आउने टेबलमा भन्ने प्रब्लम भएको मान्छेहरूलाई दाइ 1-2 दिन त्यसरी स्ट्रगल त्यो जसरी नि गर्न नखोज अब हेर खोजे हैन के दाइ मैले नि सोचे हो कि कसरी बेटर हुन सक्छ त अब 10,000 15,000 को जब पनि नेपालमा पाइँदैन र यहाँ यस्तो दुःख गर्नुपर्ने हेप्छन् के दाइ त्यहाँ हेप्छन् कि इन्डियनहरुले अब जस मैले अब यो कन्टेक्स्ट भनेर ढुकै हेप्छन् नि यो कन्टेक्स्ट भनेर चाहिँ अब इन्डियनहरुको प्रति झन् रेज बढाउन खोजे हैन तर इन्डियनले हेप्छन् जसरी यहाँ चाहिँ नेपालीहरुले इभन तराईको लागि हेप्छन् नि जति भन्दै हेप्छन् त्यस्तो अलिकति हैन हेप्छन् हैन त्यस्तो हेपाइ खानु पर्यो त्यति पैसा आफू जो छैन भने हेप्छ हैन अब हबी हेर मलाई चाहिँ तर त्यो मलाई चाहिँ 10-15 हजार कमाउनु गाह्रो छ जस्तो चाहिँ लाग्दैन यार हबी तिमी फिजिकल लेबर गरे पनि कमाउने अब अलि टेन्सन चाहिँ हुन्छ हैन तर मलाई चाहिँ अब एक हिसाबले तिनीहरुले जब नै खोजेको एउटा स्टेबल इन्कम हुन्छ नि सेक्युर जब खोजेको हो कि हैन अब हुन्छ नि महिना मरेपछि मेरो पैसा आउँछ मलाई त त्यो डियर गर्न गाह्रो
लाग्छ दाइ कुनै जबहरू त्यस्तरी हान्दिउँ आफ्नो बिजनेस हान्दिउँ त्यसमा अब कुनै दामी भयो भने झ्याप्पा आउँछ नत्र आउँदैन भन्ने होइन खालको डर लाग्छ दाइ अब ढुक्कै लाग्दो हुन्छ अनि त्यो बिजनेस चाहिँ भनेको नि होइन कि मैले अघि अब कस्तो भनेको भन्दाखेरि ल एकदमै लोवर क्लास हुन्छ नि इकोनोमिकल्ली एकदम सबभन्दा बटम अफ द पिरामिड छौ भने पनि छौँ भने पनि होइन हजुर दाइ अब मैले देखेको चाहिँ है अब यो म्यानुअल लेबर गरेर नि राम्रै कमाइ गरिराखेको हुन्छ क्या हुन्छ नि तर अब सेल्फ डिपेन्ड हुनुपर्छ काम पाएन भने हाम्रो गाह्रो हुन्छ यहाँ काम पाएन भने त गाह्रै हुन्छ अब तर एकपटक तिमी छिरिसकेपछि लाइनमा त्यो बाटो बन्दै जाने रहेछ क्या अब यहाँ के भन्छ हाम्रो उसमा मिस्त्रीले 1000 रुपियाँ हाम्रो भर्खर भर्खर हल्का कन्स्ट्रक्सनको काम भएको थियो कि अब मिस्त्रीले 1000 रुपियाँ पर डे होइन अनि लेबर चाहिँ 700 क्या 700मा गरेको थियो क्या त्यो भनेको त अब धेरै नभए पनि ठिकै हो जस्तो लाग्छ मलाई होइन ठिकै हो रक्सीमा जाँदै दिनभरि मिहिनेत गरेर मासु भात खाएको भनेर मेन चाहिँ हो त्यो चाहिँ प्रब्लम चाहिँ त्यहाँ छ है हो त्यो चाहिँ ठुलो प्रब्लम छ त्यो चाहिँ म मान्छु त्यो चाहिँ म मान्छु होइन सेभिङ हुँदैन अब त्यो सेभिङ हुँदैन होइन एजुकेसनको कमीले नि हो कि खास त्यो नलेज अनि अब हुनुपर्छ 10 हिसाबमा जस्तै नलेज हजुरले त छ त्यो त्यो हजुरले भन्नु भने हामीले पनि अब कति पछि रिच ड्याड पोर ड्याड थाहा पढेर त्यो अलिअलि थाहा पाइयो होइन त्यस्तो त्यस्तो कुरा भन्नु भयो भने त्यस्तो त्यस्तो नलेज चाहिँ छैन त्यस्तो नलेज धेरैमा हामीमा छैन फाइनेन्सियल नलेज छैन त नि छैन खास अब त्यो एकदमै हामी त्यो कन्डिसन जस्तो भएको छौँ कि हुन्छ नि पैसा कसरी कमाउने जाई खाएर कमाउने अब त्यो मात्रै वे त छैन नि होइन धेरै तरिका छ क्या अब एउटा त स्किल कुनै किसिमको स्किल भयो भने होइन राम्रै कमाइ हुन्छ कि ल यार 2% रहेछ यार ब्याट्री मेरो ए मेरो पनि पसल है हस् त म चार्जर छु है त हस् त म चार्जर लिएर आउँछु पज गर्नु मिल्छ कन्टिन्यू गर्नु न भयो त म यहाँ राख्छु ब्रेक गर्नु पर्ला जस्तो छ एकछिन कमर्सियल ब्रेक पछि हामी फेरि फिर्ता आउनेछौँ क्या ल ल त्यही यो त्यही कुरा भएर यो पुरा पैसा डिस्कसनको कमा यो पुरा डिस्कसनको पोइन्टमा जाऊँ न त है दाइ फेरि किन अरू अप्सन चुज गर्दैन भन्ने जस्तो कि अब मोस्टली चाहिँ अब हजुरले त्यो गोरिला एक्सपेरिमेन्ट हेर्नुभएको छ त्यो सेलेक्टिभ बायसनेसको के भन्नु खोजेको हामी बास्केटबल ड्रप भएको हेरिरहेको छौँ बास्केटबल हेर्दाखेरि गोरिला आएको के गएको हामी देख्दैन नि त अभियस त्यत्रो मान्छे अभियस देख्दैन कि अनि त्यो त एक्सपेरिमेन्ट हो होइन गोरिलामा मात्रै लिमिटेड छ जस्तो लाग्दैन कि हामी आफ्नो अप्सन पनि त्यसरी नै देख्छ जस्तो लाग्छ कि हामीले जे हेरेछ त्यही मात्रै के जस्तै अब मेरो प्यारेन्ट्सहरू अब गभर्मेन्ट जबमा हुनुहुन्छ अनि गभर्मेन्ट जबै बेस्ट हो भनेर एकदमै गभर्मेन्ट जब खा भनेर भन्नुहुन्छ होइन मेरो साथी छ होइन साथीको प्यारेन्ट्सहरू सब आर्मीमा आर्मीमा हुनुहुँदो रहेछ होइन अनि आर्मीमा भयो भने लाइफ सेट हुन्छ भनेर आर्मीलाई नै बिहा गराइदिन खोजिरहेको रहेछ होइन अब जे त्यस्तो हुँदो रहेछ कि भन्न खोजेको कि हामीले चाहिँ जे देखिरहेछ त्यही मात्रै देखिरहने कि अरू बाहिरको चाहिँ देख्नलाई चाहिँ गाह्रो हुने जे छ त्यो देख्न चाहिँ गाह्रो हुने कि मलाई चाहिँ त्यो रिजन नै हो जस्तो लाग्छ अनि भन्नलाई त सजिलो छ नि दाइ भन्दा त्यो दुःख त्यही भन्न त गाह्रो छ त्यो हो होइन उपाय चाहिँ हजुरले भनेको हो तर गर्न गाह्रो छ त्यो गर्न सक्ने मान्छेहरू कमै हुन्छन् त्यही भएर सायद हामी फुटबलरहरू अनि इभन भिटेन पनि जुन पोजिसनबाट आएको हो त्यो पोजिसनमा आउनु
गाह्रै चिज हो कि है। अब जस गाह्रो हो। फुटबलरहरू मोस्टली त्यसरी आउनेहरू प्रतिको त्यो एउटा तिनीहरूको त्यो एटिट्युड त्यो स्ट्रेन्थ हुनुको रिजन चाहिँ त्यो हो जस्तो लाग्छ क्या मलाई क्या। त्यो हुन्छ नि त्यहाँबाट आछन् क्या तिनीहरूलाई क्या। अनि त्यो भएर पनि त्यो स्ट्रेन्थ चाहिँ छ भन्ने कुरा चाहिँ हो कि होइन। सो त्यही हो यार दाइ, म त त्यही रिजन देख्छु अरू प्रोफेसनमा लागेको। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन दाइ, त्यो प्रोफेसनलाई चाहिँ के रेस्पेक्ट गर्नु जरुरी छैन, तर प्रोटेक्ट गर्न चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ कि। भन्नाले कसैले ट्युसन होइन त्यसमा लागेका मान्छेहरूलाई पनि क्या दाइ, अब जस्तै प्रोफेसन मान्छेहरूले हेर्छन् ए त्यस्तोमा लागेको ठिकै हो, डिजर्भ गर्छ भन्ने जस्तो भनिदिन्छन् नि त। त्यो चाहिँ होइन जस्तो लाग्छ। त्यस्तोमा लाए पनि जस्ट दे निड प्रोटेक्सन। अब त्यस्तो थाहा छ दाइ, हिन्दूमा चाहिँ के होइन त्यो दुर्गा माताको स्ट्याच्युको लागि के 18 दिन जस त्यो दुर्गा माताको स्ट्याच्युलाई पूजा गर्नलाई हो कि त्यो सजाउन हो कि धुन हो कि के त्यस्तै भन्छ कि त्यो एउटा वर्ड छ होइन, त्यो त्यस्तै वर्ड के मैले बिर्सेँ होइन त्यो वर्ड चाहिँ। तर त्यहाँमध्ये चाहिँ एउटा चाहिँ सोइल चाहिँ होइन 18वटा सोइलमध्ये एउटा सोइल चाहिँ प्रस्टिट्युटहरूको आँगनबाट हो कि जस त्यो डोर स्टेपबाट नि लिएर आउँछन् कि भन्नु खोजेको टु वर्सिप द्याट गड के। अब दुर्गा माता के अब जस भन्नु खोजेको हाम्रो रिलिजनले पनि रेस्पेक्ट गरेको रेस्पेक्टै हो नि त। त्यो त रेस्पेक्ट गरेको चिज हो होइन। तर हामी मोस्टलीले चाहिँ हेर्ने तरिकै कस्तो फरक छ यार। त्यो चाहिँ इभन नेगेटिभली नै हेर्छ सोसाइटीले। इभन बुढाबुढीको हाम्रो उसमा हाम्रो बुढाबुढीको झगडाहरू यस्तो यस्तो हुन्छ नि त। अब त्यस्तोमा नि केटीहरूलाई कसैले हात उठायो भने हामीले भोइस उठाउन सक्दैन यार खासै। त्यो नट जस्ट द्याट के हामी त्यो लेभलको रेस्पेक्ट पनि केयर पनि गर्न सकिन्न। भन्नाले बुढा घरको झगडा हो भनेर बाल हानिन्छ यताउता भनेर होइन। तर घरको झगडा त्यो जमाएर हो कि होइन भन्न खोजेको मलाई चाहिँ मेन प्रब्लम चाहिँ द वे वी सी लेडिजै हो जस्तो लाग्छ क्या। त्यो हुन्छ नि त्यो हरेक यस्तो प्रब्लमको गएको जेनेरेसनहरू चाहिँ हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ खतमै थियो होला होइन। अहिलेको जेनेरेसन धेरै आई डोन्ट सी मच डिफरेन्स दाइ। हाम्रो जेनेरेसनमा धेरै इम्प्रुभमेन्ट छ जस्तो लाग्छ होइन मलाई चाहिँ। इम्प्रुभमेन्ट छ तर द वे वी सी थिङ्स के। अब जस्तै केटाहरूको 2-3टा गर्लफ्रेन्ड भयो भने होइन केटा माछो हो कि अब जे खतरा हो कि ओ हामीलाई नि सिकाइदिएन कसरी कसरी भन्ने जस्तो हुन्छ होइन। अब केटीको अब 2-3टा बोयफ्रेन्ड भयो भने होइन हामीले हेर्ने तरिका ल छ्या बिची चाहिँ यताउता दिन्छ नि त होइन। हुन त दुइटैले गरेको एउटै थोक हो नि त दाइ। भन्नु खोजेको कि एउटालाई ग्लोरिफाई गरेछ एउटालाई चाहिँ कस्तो उस गरेर क्या। त्यो हाम्रो जेनेरेसन पनि ल बेटर होला धेरै एस्पेक्टमा, तर अझै टोटली त भएको छैन होला होइन। हामी यस्तो हो कि दाइ जस अनि एउटा जोक मलाई यस्तो दामी लाग्थ्यो नि होइन। जस्तै अहिलेको जेनेरेसनहरूले पहिलाको यस्तो गफ काट्छन् अनि पहिलाको जेनेरेसनभन्दा आफूलाई बेटर सोध्छन् होइन। तर त्यो त तिनीहरूको जेनेरेसनमा पनि ती बुढाहरूले पनि त्यही सोध्थे नि भन्छ क्या। अनि यस्तो त्यो हिट गरेको थियो कि मलाई चाहिँ कि किनभने एभ्री जेनेरेसन थिङ्स दे आर बेटर देन देयर प्रिभियस जेनेरेसन नि त दाइ। तर इज द्याट इनफ भन्ने नि कुरा हो नि त होइन। अब प्रोग्रेस भनेको त स्लो त हुन्छ नि ग्रेजुअल त हुन्छ नि। तर रियलाइजेसन गरेछ नि त दाइ, नट जस्ट कि एउटा थोक मात्रै वी निड मोर देन द्याट के। जस्तै
विशाल गेवाली थाहा छ दाइ हजुरलाई? विशाल गेवाली ब्रो खतरा लाग्ने मान्छे हो मलाई होइन। भ्लगर होइन होइन डक्टर विशाल गेवाली ए भन्छ। एमबिबिएस पढ्छ मेरै डोलको त भन्थ्यो हो पिएमा होराइजनमा पढ्नुभएको हो क्या होइन? होराइजन पिएमा पढाउनु भएको थियो होइन मलाई होइन। अनि त्यतिखेर चाहिँ मैले त्यो पर्सनालिटी देख्ने मौका पाएँ कि होइन। अनि एउटा इन्टरभ्यू हो कि केमा चाहिँ मैले त्यो दाइको चाहिँ देख्दाखेरि अब सर भन्ने कि दाइ भन्ने, त्यतिखेर दाइ भनिन्थ्यो कि के भनिन्थ्यो अरे यादै भएन। त्यो डक्टरको चाहिँ के थियो भन्दाखेरि होइन मलाई दामी लागेको प्रोग्रेस भन्ने कुरा जहिले पनि भइरहेको हुन्छ अरे क्या दाइ, केही नगऱ्यो भने के हुन्छ अरे होइन। तर चाहिने पेसमा चाहिँ भइरहेछ कि भएको छैन भन्नाले नोटिसेबल यो सिग्निफिकेन्टै चेन्ज भएको छ कि भएको छैन भन्ने इम्पोर्टेन्ट हो जस्तो कि भन्ने जस्तो कुरा त्यहाँमा यो चाहिँ अर्कै रेस्पेक्टमा थियो है क्वेसन चाहिँ उहाँको हेल्थ सेक्टरहरू डेभलप भइरहेछ कि भएको छैन भन्ने जस्तो कुरामा चाहिँ थियो कि उहाँको चाहिँ कि एन्सर चाहिँ चेन्ज त भइरहेको हुन्छ, इम्प्रुभमेन्ट त भइरहेको हुन्छ, केही नगऱ्यो भने सर्टेन लेभल अफ इम्प्रुभमेन्ट त भइरहेको हुन्छ। तर सिग्निफिकेन्ट अलिकति नोटिसेबल इम्प्याक्ट गर्ने चेन्जेस आउनलाई त जस अलिकति एफोर्ट लाउनुपर्छ, केही गर्नुपर्छ भन्ने जस्तो टाइपमा थियो कि। अनि मलाई त्यो धेरै चिजमा चाहिँ हो जस्तो लाग्छ कि भन्नाले हामी केही नगऱ्यौँ भने यो अभियसली बेटर हुन्छ क्या दाइ, किनभने सिङ फ्रम आवर प्यारेन्ट्स अब जस एडजस्ट हुनलाई अनि हामी एक त युथले पनि हामीलाई सपोर्ट दिइरहेछ होइन, त्यो हिसाबमा हामी बेटर छ। तर हामीले त्यो देखिरहेको प्रब्लमहरूलाई पनि एड्रेस गर्न सक्ने त हुनु पऱ्यो नि त, बेटर देन अहेड अफ आवर टाइम हुनलाई त सर्टेन थिङ त गर्नुपर्छ नि त। त्यो नट जस्ट कि हामी पहिलाकोले यस्तो गर्थ्यो योभन्दा मात्रै यो मात्रै बेटर गरेर त भएन नि त होइन। त्यो त्यो त भन्न खोजेको होइन मैले होइन, मैले भन्नु खोजेको अब स्पिड अब कतिको सिग्निफिकेन्ट पेसमा हुन्छ इम्प्रुभमेन्ट हो त्यो कुरा पनि ठिक हो होइन। अब हाम्रो बाबुबाजेहरूभन्दा हामी बेटर नै छौँ, हामीभन्दा हाम्रो छोराछोरीहरू बेटर हुन्छ होइन, त्यो पनि स्योर। अब कतिको पेसमा हुन्छ त्यो त अब कसरी भन्ने होइन, ट्राई गर्ने हो होइन, तर ट्राई लिस्ट गर्ने तर हो। देखिएको अभियस प्रब्लमलाई पनि केही एड्रेस खै खै फेरि है यस्तै तर मलाई हुन त यो सोचिराखेको हुन्छ होइन, तर कहिलेकाहीँ मलाई हामीले ओभर थिङ्क गरेको जस्तो पनि लाग्छ कि हामी ओभर थिङ्क गर्ने हो क्या गफ गर्ने दाइ। हामी गफ त त्यही नै हो होइन। यो मैले के भन्न थाल्दै बिर्सेँ यार। सरी यार दाइ तिमीलाई त्यो वोक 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 कल्चर भन्छ नि, त्यो हामी पनि त्यो फेजमा अलिकति छौँ जस्तो लाग्छ क्या मलाई। कुन हिसाबमा कल्चरको बारेमा चाहिँ खासै त्यस्तो आइडिया भएन दाइ, अनइम्प्लोइड भएर के अब वोक कल्चर भनेको चाहिँ जे कुरालाई पनि ठुलो इस्यु बनाउने के हुन्छ नि। अब कस्तो भन्दाखेरि क्यान्सल कल्चर भन्ने सुनेछौ? क्यान्सल कल्चर वोक कल्चर क्यान्सल कल्चर त मैले वाइड सुनेको छु दाइ। उस्तै टाइपको हो कि अब एउटाले अब एउटा होमोफोबिक जोक भनिदिन्छ, अब त्यसलाई चाहिँ क्यान्सल्ड होइन। अब यसलाई चाहिँ यसको करियर ध्वस्त बनाउनुतिर लाग्छ कि सबैजना होइन। एउटाले डेभ चपेलले ट्रान्सजेन्डरहरूको अगेन्स्टमा नि हुन्न क्या त्यो जोक, त्यो जोक हान्छ। तर उसले त्यो जोक हानेको हुन्छ होइन। कमेडियनहरूलाई अब हल्का जोक त अलिअलि अफेन्सिभ त हुन्छ नि त होइन। अब मन परेन बाल हानिदेऊ न होइन। त्यसलाई लिएर पुरा सेन्सिटिभ भएर हुन्छ नि, अब त्यसलाई क्यान्सल गर्नुपर्छ, त्यसको करियर ध्वस्त बनाउनु पर्छ, त्यस्तो टाइपको पनि हुन्छ क्या। अब तर यस्तो हो क्या दाइ, पर्सनल्ली होइन दाइ, अब यो पनि अब कतिलाई मन पर्दैन होइन, तर पर्सनली मलाई बेबीमाथि जोक्सहरू होइन, रेप जोक्सहरू मलाई फनी लाग्छ कि दाइ। भन्नु खोजेको अब एउटा इन्डियामा हुनु पऱ्यो होइन, फनी लाग्छ कि मलाई होइन।
रे जोक पनि माने हाँस्छ कस्तो इन्सेन्सिटिभ मलाई त्यस्तो लाग्दैन क्या दाइ त्यो जोक हो कि होइन जोक भनेको जोक र रियालिटीमा फरक छ नि त अनि कमिङ ब्याक टु त्यो वर्क कल्चरमा पनि के यो हाम्रोमा भइरहेको प्रब्लमै हो जस्तो लाग्छ कि मलाई चाहिँ त्यो भएर चाहिँ मलाई चाहिँ त्यो प्रब्लमै लाग्छ कि दाइ नट जस्ट जोक जस्तो टाइपको भएको भए त आई हेभ टेकन इट लाइटली होइन अनि कसैले म माथि जोक गऱ्यो भने पनि अथवा यताउता गऱ्यो भने नि म पनि त्यो लाइटली नै लिइरहेको हुन्छु कि अब जस वर्क कल्चर क्यान्सल कल्चर टाइपले लिने भयो त इस्यु नै बनाउँछ ल इक्वालिटी छैन केटाहरूले पनि इक्वल राइट्स पाउनुपर्छ भन्ने अब जस त्यस्तो जस म क्लासमा होइन क्लासमा म क्लासको केटाहरूलाई नि केटीहरूलाई नि ठिस हानिदिन्छु होइन अब तर अनि केटीहरूले नि मलाई ठिस हान्छन् केटाहरूले नि मलाई ठिस हान्छन् होइन अब जस रिसेन्टली हो क्या केटाहरूले चाहिँ अब टुर जाने कुरा छ क्या दाइ होइन टुरमा चाहिँ अब मस्तले नाच्नुपर्छ है भनेर एकजना केटा साथी एकजना केटी साथीले दुइटैले भने होइन अनि मेरो दिमागमा चाहिँ पुरा बसन्त बसन्ती कुत्तोको सामने मत नाचवाला भइरहेको थियो कि होइन अनि मैले लेखेर पठाइदिएँ होइन म अरू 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 के नि उडाइरहेको हुन्छु कि केटाहरू सबलाई उडाइरहेको हुन्छु कि त्यो चान्स पाउने बित्तिकै क्या अनि त्यसमा ट्यागको केटाहरूले पनि के जस के को कुत्ताको सामने भन्नु पऱ्यो आफ्नै सामने भन न मेरो सामने भन न भनेर भनिदियो कि अब भन्नु खोजेको कि मलाई जोक यताउता त्यस्तो चाहिँ के लाग्दैन तर सर्टेन इस्युज चाहिँ अहिले पनि प्रब्लम चाहिँ लाग्छ क्या दाइ जस हुन्छ नि प्रब्लम जस्तै म भेजिटेरियन हो होइन म भेजिटेरियन हो एउटा पोइन्टमा भिगन नि थिएँ होइन म एनिमल पनि मनपर्छ होइन फर्स्टचोटि म भेजिटेरियन हुनुको रिजन चाहिँ बच्चामा बाख्राको पाठा थियो त्योसँग म खेलिरहेको थिएँ अनि एकछिनपछि खाना खाँदाखेरि मैले भनेको थिएँ कि है हजुरलाई यो स्टोरी एकछिनपछि खाना खाँदाखेरि मिठो मानी मानी मासु खाएर सोध्दाखेरि खै पाठा भनेर सोद्धा त छैन भनिदिएँ पछि मैले रियलाइज गरेँ कि एकदम पछि के सोद्धाखेरि त्यो पाठो कहाँ गयो होला भनेर रियलाइज गर्दाखेरि त्यो मेरो प्लेटमा होइन अब जस म पाठाहरूसँग जेस हुन्छ नि अब बोका भन्नु हुँदाखेरि होइन जे भन्नु खोजेको एनिमलहरूसँग पनि जेस मलाई रमाइलो लाग्थ्यो कि म इभन एनिमलहरूको आवाज निकालेर जेस रमाइलो गरेर बस्थेँ अझ कति आर्टिकलहरू पछि पढ्दाखेरि गोटहरू पनि वान अफ द स्मार्ट एनिमलमै पर्दो रहेछ कि होइन जेस धेरै डाइभर्ट नहुँ कि पेटा भन्ने छ होइन त्यसले चाहिँ के कुरा गरेर चाहिँ एनिमल राइट्सहरूको बारेमा राखिरहेको हुन्छ होइन अब म पर्सनल्ली एनिमल मैले त्यसलाई फलो नि गरेको छु पेटालाई होइन अनि म पर्सनल्ली एनिमल राइट्सको जेस एनिमल्सहरूलाई नि राम्रो डिजर्भ भइदिए म नि खुसी हुन्छ होइन तर वर्ल्ड त्यसरी चल्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ क्या चल्दैन जस्तो लाग्छ होइन अनि त्यो भएर चाहिँ म अब मलाई कुनै चाहिँ तिनीहरूले चाहिँ पोस्ट गर्ने तरिका हुन्छ नि वाइल्ड ह्युमनाइज चाहिँ गरिदिन्छ कि तिनीहरूले चाहिँ एनिमलहरूलाई नि होइन कुनै चाहिँ फन्नी लागेर हाहा रियाक्टै गरिदिरहेको हुन्छ कि मैले फलो गरेँ पनि म एनिमलको उयसमा भए पनि होइन म सिम्प्याथी भयो नि होइन तर जस अहिले चाहिँ त्यसपछि नि म फेरि दसैँमा मासु खाइदिएको थिएँ अनि त्यसपछि सेकेन्ड टाइम म भेजिटेरियन हुँदाखेरि चाहिँ मलाई यत्तिकै बन्न मन लाएर हो यो कुनै एनिमलहरूको लागि होइन यत्तिकै बन्न मन लाएर हो हेल्थ बेनिफिट्सले हो यताउता भनेर चाहिँ अहिले चाहिँ लिइरहेको छु कि त्यो आफूलाई नै भनेको टाइपको आफूलाई नै भनेको टाइपको कि कति थोकहरू चाहिँ अब यो सब कुरा भन्नुको चाहिँ अब कति इस्युजलाई चाहिँ ठुलो बनाइरहेको हुन्छ कति बाल लाग्छ तर कुनैहरू चाहिँ अनि इन वान वे अर अनदर यो चाहिँ पर्सनल पनि छ क्या दाइ अब जस्तै त्यो भएर नि हो क्या जस त्यो त्यो भएर नि हो क्या जस अब प्रोग्रेस त अब बिस्तारै नै हुन्छ यार अभि धेरैले सोच्ने नि टाइम पाउँदैन रहेछ क्या है दाइ
के म्याटरै गर्दैन सोच्ने त्यो पनि हो यार लाइफ नै यस्तो क्रुअल छ नि यार होइन पैसाको पछाडि भाग्नुपर्छ यति हरेक दिन रात होइन अहिले त लाइक्सको पछाडि होइन जस अहिले एउटा एडिट गर्नु पछाडि के को जस हुन्छ नि एउटा छुट्टै स्ट्रगल छ नि बच्चाहरूको नि अहिले होइन त्यो सोच्ने फुर्सदै पाएनन् कि है सोच्ने फुर्सद पाएन भुल्नलाई ठाउँ धेरै छ अब खास इक्वल तरिकाले ट्रिट हुनुपर्ने हो होइन अब दुइटै जेन्डर अब तर हाम्रो जेनेरेसनमा अब त्यस्तो विधि पनि अनइक्वल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन यार अघि तर मलाई त्यस्तो लाग्छ मलाई चाहिँ कस्तो त्यस्तो लाग्दैन दाइ तर कस्तो अहिले चाहिँ कस्तो अर्कै तरिकाले चाहिँ अगाडि बढिरहेछ जस्तो के भन्नु खोजेको अब वान वे टु कम इन इक्विलिब्रियम त्यो पनि होला होइन अब अहिले चाहिँ लाइक केटीहरू चाहिँ झगडालु जस्तो छ क्या म रङ नि हुनसक्छु होइन तर धेरै जस्तो मैले देखेको भनेको चाहिँ त्यो फेमिनिस्ट चाहिँ जुन हामीले देखिन्छ नि दाइ त्यो टक्सिक टाइपको फेमिनिस्ट के त्यो सायद अब छन् धेरै छ त्यो मलाई रिस उठ्छ तिम्रो देख्ने बित्तिकै हाम्दिम जस्तो रिस उठ्छ मलाई हजुरले होइन त्यो त थाहा होइन तर त्यो फिलिङ चाहिँ आउँछ त्यो फिलिङ त आउनु त के हुँदो नि होइन तर मैले भन्नु खोजेको चाहिँ के अब सायद हजुरले भन्नुहुन्छ नि कति थोकमा चाहिँ फाइट गर्नु नै जरुरी छ आफ्नो राइट लिनलाई भन्नुहुन्छ नि त्यो सायद त्यो अनइन्टेन्डेडली त्यो कन्सिक्वेन्सेस जस्तो कि हाम्रो बिहेभियरको अनइन्टेन्डेड त्यो हो जस्तो लाग्छ होइन तर यदि सबले चाहिँ रियलाइज गर्ने हो इक्वल्ली ट्रिट गर्नुपर्ने हो भने त्यो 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 ठाउँसम्म पुगिन्थेन जस्तो पनि लाग्छ कि घरिघरि चाहिँ कि अब जस मलाई नि रिस उठ्छ क्या दाइ मैले होइन एकदम यो एकदमै यो इन्ट्रेस्टिङ हो नि खास यस्तो के अब है खास अब एउटा इक्जाम्पल चाहिँ ल मासु धेरै खायो होइन मासु अब होइन खास अब भेजिटेरियनतिर जान्छ होइन खास हामीलाई चाहिने त के हो भन्दा हामीलाई जति चाहिएको छ मासु त्यति खाने हो नि त अलि मजाले एकदमै हेल्थको हिसाबले बोल्ने हो भने होइन हामीलाई मासु ल भोक लाग्यो भने अब सद्गुरुले भनेको थियो के कति मासु खानु ठिक हो भनेर क्वेसनमा चाहिँ त्यो आफ्नो पेट भर्नको लागि खानु होइन कुनै प्लेजरको लागि नखानु भनेको थियो कि होइन मलाई सही लाग्यो क्या त्यसैको लाइफ अब त्यो पनि एउटा लाइफ हो नि त होइन अब तर वे अफ नेचर होइन अब एउटा अब पावरफुलले अब विकलाई उ गर्छ होइन वे अफ नेचर नै हो त्यो अब मार्यो खायो ठिक छ मार खाऊ होइन तर त्यो एउटा रेस्पेक्ट भनौँ न प्लेजरको लागि खाऊ भन्न खोजेको के होइन अब त्यस्तो एउटा ब्यालेन्समा आउन गाह्रो रहेछ के अब एउटा जब कि आफू मार्न सक्ने त्यो प्रेडेटर हो नि त्यो त्यो कन्ट्रोलमा लिएर आउनलाई चाहिँ है त्यो गाह्रो के अब उसको जेन्डरको केसमा चाहिँ होइन अब मेल डोमिनेटेड छ होइन अब फिमेलहरूले अब खास ब्यालेन्समा आउनु पर्ने हो नि त मेल र फिमेल इक्वल अब फिमेल डोमिनेटेड टाइपको हुन बेर छैन कि त्यस्तै परेन आजकल त्यस्तो छ नि एकदम अब केटा र केटीको फाइट पर्यो भने पब्लिकले कसलाई सपोर्ट गर्छ अब त्यो सोसियल एक्सपेरिमेन्टहरू कति देखिन्छ नि त्यस्तो पनि हुन थालिसक्यो होइन त्यो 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 ब्यालेन्समा आउन गाह्रो के होइन मेन कुरा चाहिँ यसले पनि अनइन्टेन्डेड अर्को नयाँ प्रब्लम जेनेरेट गर्न सक्छ नि होइन र दाइ आउँछ कति अब नेपालमा देखिए छैन होला तर कति त बाहिरतिर देखिसकेको यो एलिमोनीको नि तिमीलाई कस्तो लाग्छ एलिमोनीको मलाई थाहा भएन नि यो डिभोर्स हुँदाखेरि अब केटीहरूले पाउँछ नि पैसा मलाई अनफेयर जस्तो लाग्छ क्या मलाई चाहिँ
यदि कमाछ भने त पाउनु पर्यो होइन त्यो प्रिनअप कतिले त्यही भएर साइन गर्छ नि त दाइ पहिले एग्रिमेन्ट जस्तो प्रिनअप हो कि के भन्छ प्रिनअप प्रिनअप त्यो सही हो खास त्यस्तो कुरा त सही नै हो त्यही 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 ल ल दाइ तर त्यो सिटी एरियामा चाहिँ बरु वुमेन राइट्सहरू भएको छ होला होइन सिटी एरियामा चाहिँ अब फेमिनिस्टहरू डोमिनेट हुन थालिसकेको छ होला अब तर अलिक गाउँतिर चाहिँ अझै पनि मेल डोमिनेटेड नै छ होला अझ यस्तो हुन्छ होला ल इभन सिटीहरूमा त हुन्छ ल बुढीले यस्तो भनेर त मान्ने भइस् भन्ने त हुन्छ अब गाउँतिर त झन् के होला झन् पम्प्ड हुन्छन् कि अझ त्यस्तो उसमा चाहिँ कन्भर्सेसनमा नि पम्प्ड भएर पुरा घरमा गएर मर्दाङ्गी देखाइजा हुन्छन् होइन त्यही मैले तर हाम्रो प्रब्लम सल्भिङ तरिका नि ठिक छैन जस्तो लाग्छ के यो छौगोठ भन्छ नि होइन छौपडी मेन्स्ट्रुएसन भयो छौगोठ भनेको त्यो कति ठाउँमा छुट्टै गोठतिर बस्छ नि त होइन अब हुन त अझै पनि अब हाम्रो घरमा नि छ होइन छौगोठ नभए पनि छुट्टै छुट्टै नछुने भनेर बस्छ नि अब त्यो चलन त छ यो छौगोठ कता कता भत्काएको भनेर सुनेको थिएँ क्या मैले अनि अब त्यो मलाई भत्काउनु चाहिँ त्यो सही सल्युसन हो जस्तो मलाई लाग्दैन कि अब किनकि अब तिनीहरू होइन बच्चैदेखि अब त्यो मेन्टालिटीले हुर्केछ होइन नछुने भएपछि त्यहाँ छुट्टै बस्नुपर्छ छुट्टै गोठमा बस्नुपर्छ भन्ने एउटा मेन्टालिटी हुन्छ नि त अब एक्कासी कहाँ चेन्ज हुन्छ त नि होइन बरु चाहिँ छौगोठ नै होइन म चाहिँ मेरो सोचमा चाहिँ होइन अब हुन्छ नि अब तिनीहरूको अगेन्स्ट पनिसमेन्ट टाइपको भन्दा पनि होइन यस्तो गर्यो भने फाइन अब हाम्रो के छ नेपालमा केसलाई अब राम्रो काम गर्यो भने रिवार्ड केही नराम्रो काम गर्यो भने फाइन त्यो त्यसले मात्रै सल्भ हुन्छ जस्तो लाग्दैन क्या एउटा साइकोलोजिकल्ली नै हुन्छ नि मलाई हो त्यस्तो काममा चाहिँ होइन दाइ गड एकदम इफेक्टिभ चिज हो जस्तो लाग्छ हामीलाई पाप लाग्छ सिधै मानिन्छ मान्छेहरू त्यस्तो हुनुपर्छ कि सोल्युसन अलि मान्छेहरू पनि रेडी होस् न आफ्नो इच्छाले रेडी होस् कि हुन्छ नि हामीले अब कुनै पाबन्दी हुन्छ नि जबरजस्ती गर्नु नपरोस् कि एउटा उयो थियो नि मान्छे कुन चाहिँ एउटा मैले पढेको थिएँ क्या कुन ठाउँमा होइन त्यो हाइजिनको लास्टै प्रब्लम थियो अरे कि होइन अनि तिनीहरूलाई अब त्यो हात धुनलाई गर्न इन्करेज मोटिभेट गर्न खोजेको थियो अरे कि होइन हात धुनलाई अनि त्यसपछि सुरुमा जुन साबुन युज गर्न दियो नि त्यो मान्छेले युजै गरेन अरे कि होइन अनि पछि चाहिँ तिनीहरूले अलि हुन्छ नि त्यो कसरी यो एक्सपिरियन्सलाई राम्रो गराउन सकिन्छ हात धुने एक्सपिरियन्सलाई क्या होइन अनि त्यसपछि हात धुने त्यो साबुनबाट एकदम झाग निस्किने वाला साबुन युज गरेर क्या होइन अनि स्मेल पनि बब्बाल स्मेल आउने क्या दामी स्मेल आउने होइन भनेपछि अब त्यो एक्सपिरियन्स कस्तो एउटा प्लेजर जस्तो भयो नि त होइन अनि त्यो खतरा सोल्युसन अब हुन यसो सोच्दाखेरि सिम्पल होला होइन तर मलाई त्यो खतरा लागेको थियो क्या अब हो कि होइन सानो ट्विकहरूले कस्तो खतरै चेन्ज गर्छ नि त्यो कहिले हात नधुने मान्छेहरूलाई होइन कसरी तिमी हात धुने बनाउँछ त भन्दाखेरि त्यो बब्बाल होइन हो जस्तो लाग्यो मलाई होइन त्यो एउटा प्लेजर जस्तो बनाइदियो क्या उसलाई उसको आफ्नै इच्छाले अनि मलाई त्यो छौपडीमा नि मैले पनि कसरी अब सोचिन्छ नि त कहिले काहीँ टेन्सन लाग्छ होइन अनि छौगोठको चाहिँ अलि गभर्मेन्टले नै भत्काउनुको साटो होइन एउटा पब्लिक अथवा कस्तो हुन्छ एउटा राम्रै पक्की घर जस्तो होइन अब
मिन्स हुँदाखेरि मेन्सुरेट हुँदाखेरि अलिक सेफ ठाउँ सेफ टाइपको बनाइदियो भने राम्रो हुन्थ्यो कि होइन। अब बजेटको के टेन्सन हो मलाई थाहा भएन। मैले चाहिँ त्यस्तो सोल्युसन सोचेको थिएँ क्या, बरु राम्रै बनाइदिने नि होइन, छाउगोठ नै राम्रो बनाइदिने, अब सर्पको डर नहोस् होइन। घरकै कुनै कोठा जस्तोमा एउटा एक्सटेन्डेड रुम जस्तो बनाइदिने अथवा केही गरिदिने जस होइन बेटर, बिस्तारै ट्रान्जेक्सन गराउने नि होइन। त्यो त्यही त कम्प्लिटली त्यसलाई जस छोड्न सक्दैन भने होइन, बिस्तारै ट्रान्जेक्सन गरेर त्यही हामी यहाँ कसरी पुग्यौँ यार, हाम्रो होइन त्यही जम्प हुँदा हुँदा अब छोरीहरूको यताउता कुरा यताउता भइरहेको इस्युहरू प्रब्लमहरू मेन अन्डरलाइङ रिजनहरू यही होला जस्तो लाग्यो हजुरलाई चाहिँ होइन। ल अब क्लोजिङ एन्डिङ टाइपको उसमा चाहिँ यो प्रोस्टिट्युसनमा लागिरहेकोहरू अब त लागिरहेको छैन, अब तिनीहरूलाई त झ्याप्पै चिज गराउन त गाह्रै होला होइन, अथवा त्यो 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 गर्नुपर्ने बाटै नहोस्, त्यो नभएको राम्रो भन्नु खोजेँ। सबैको लाइफ बेटर भयो भने धेरै लाग्दैन होला होइन। हो त्यस्तो अब लागिसकेकोहरूको चाहिँ लाइफ चाहिँ कसरी बेटर बनाउन सकिन्छ जस्तो थट्स केही दिनुभएको छ? सोचेको छैन यार भयो त। प्रोस्टिट्युसनमा लागेकोहरूको लाइफ कसरी बेटर हुने, हजुर हुन त यो अब गरिराखेकै कुरा हो, माइती नेपालहरूले पनि गरिरहेको छ होइन। त्यो त तिनीहरूलाई अब लाइक गर्ल ट्राफिकिङमा लाग्यो स्किलहरू पनि सिकाउने त्यस्तो टाइपको नि गरेछ क्या होइन। त्यो रेस्क्युड हो कि दाइ, अब प्रोफेसनमै लागिरहेकोहरूलाई चाहिँ अब कोही त लागि नै रहेको छन् नि त नेपालबाट, कोही चाहिँ ट्राफिक नभइकन नि गएकोहरू छन् नि त एज तपाईँको चाहिँ। मलाई चाहिँ अब यो प्रोफेसनबाट बाहिर निस्किनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ सकेसम्म प्रोस्टिट्युसनबाट। अब डिसरेस्पेक्ट अब के हो, अब मलाई चाहिँ त्यो फिल हुन्छ है। म एकदम देशमा सोचेर भनेको नि होइन यो कुरा होइन, धेरै मलाई चाहिँ त्यो फिल हुन्छ है यो प्रोस्टिट्युसनबाट निस्किनु ट्राई गर्नुपर्छ। अब कसरी निस्किने भन्दा अब अर्को सोर्स अफ इन्कम सोच्नु पर्यो त्यसको लागि होइन, पैसा त चाहियो। त्यसको लागि अब अरू स्किल हुन्छ कि अरू कस्तो खालको स्किल हुन्छ, अथवा लेस सेक्सुअली अलि लेस इन्भल्भ हुने खालको हुन्छ नि। अब सायद डान्सबाट नाचेर नि कमाउँछ कि बिस्तारै बिस्तारै ट्रान्जिसन। तर त्यहाँ पनि त त्यस्तै होला नि त दाइ, ट्रिट हुने तरिका, मान्छेले हेर्ने तरिका, भन्नाले जे भने त्यस्तो लाइक इन्भल्भ नभयो नि मान्छेले डान्समा लाग्ने बित्तिकै ढुक्कै त्यो अज्युम गरिदिइहाल्छ क्या दाइ होइन, गर्छ। त्यो पनि छुट्टै अर्को छ फेरि स्ट्रगल। अनि कतिले त मिसबिहेभियर नि गरिदिन्छ नि त दाइ गर्छ होइन। ट्रान्जिसन भनेको अब बेस्ट त अब झ्यापझिप छोडेर अर्को जब गर्नु हो होइन। अर्को जब त्यो स्किल छ भने अब फेरि पहिला त त्यस्तो त थिइस् नि भन्ने टाइपले हेरिदिन्छ ढुक्कै। त्यो त गाह्रो छ, गाह्रो छ। कम्प्लिकेटेड छ यार, यो प्रब्लम त लास्टै कम्प्लिकेटेड छ यार भन्ने नै हो भने। अब कि त एउटा यस्तो इन्भाइरोमेन्ट पनि बनाउन सकियो जहाँ हुन्छ नि सिमिलर उहरू के अब सपोज प्रोस्टिट्युटहरू हुन्छ नि, तिनीहरू नै अब हुन्छ नि म यो काम छोड्छु भनेर आफै अब एउटा ग्रुप जस्तो बनाएर अब अरूहरूको जबको आश नगरेर आफैले नै केही स्टार्ट गरोस् होइन, के हुन सक्छ। त्यो एकदम टप अफ माई हेड आएको कुराहरू है यो चाहिँ। अब सपोज म एउटा
यो बिजनेस स्टार्ट गरौँ न त, अचार बनाइदिउँ न त, अचारको व्यापार गरौँ अथवा के हुन्छ होइन, अब सिलाइ बुनाइ अब के हुन्छ होइन। तर यो बिजनेस सेन्स, बिजनेसको पढाइ चाहिँ सबैलाई हुनुपर्छ जस्तो लाग्छ यार, एटलिस्ट बेसिक लेभलमा, है बेसिक लेभलमा। हामीले अब ढिलो थाहा पायौँ नि होइन, केही गरे नि नगरे नि ढिलो थाहा पायौँ, चाँडो थाहा पाउनुपर्छ मान्छेले। अब मान्छेहरूले कति बिजनेस गर्छ होइन, अब हामीले पढिन्छ नि, अब सिम्पल सिम्पल कुराहरू के, अब हाउ इज यर प्रोडक्ट डिफ्रेन्ट भन्ने कुरा के होइन, तिम्रो टार्गेट टार्गेट को होइन, टार्गेट अडियन्स अथवा टार्गेट कस्टमर को भन्ने त्यस्तो कुराहरू होइन। अब मान्छेले अब केही नसोचिकन कतिले, हुन त कतिले गर्दा गर्दै थाहा पाउँछ यो इम्पोर्टेन्स होइन, अब टार्गेट अडियन्स भन्ने कुरा गर्दा गर्दै थाहा पाउँछ कतिले, अनि हुन्छ नि अब डिफ्रेन्सिएसनको कुराहरू पनि गर्दा गर्दै थाहा पाउँछ। अब तर सुरुमै एटलिस्ट स्कुलमै अलिअलि त पढाउनु पर्छ जस्तो फिल हुन थालेको कि मलाई चाहिँ पुरै भयो। तर तिनीहरू त स्कुल पनि नभएको हुन्छ नि त कति बेला है। मैले चाहिँ पर्सनली देखेको तरिका भनेको चाहिँ के दाइ, मैले चाहिँ लाइसेन्स्ड हुनुपर्छ जस्तो लाग्छ। लाइसेन्स्ड भयो भने लाइसेन्स्ड भयो भने गभर्मेन्टले पनि ट्याक्सबाट पनि पैसा उठाउन सक्छ होइन, सर्टेन हदसम्म। अनि त्यो पैसाले चाहिँ प्रोटेक्सन दिनसक्छ कि। तर हुन त पैसा त पुलिसहरूले त पाइरहेको हुँदो रहेछ। त्यो इलिगल छ सबै एउटैले गर्दा सबैलाई भन्न त मिल्दैन, तर त्यसरी नै चलिरहेको नै हुँदो रहेछ। अनि एकदम राम्रोसँगै प्रोटेक्ट गर्ने कि। अनि कसैले मिसबिहेभै गरेछ भने नि तिनीहरूलाई पनिसमेन्ट पनि दिने गर्छ, त्यस्तो कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। अनि सबले हेर्ने तरिका चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मान्छेले। त्यति मात्रै हो मैले त भन्नु खोजेको। लाइफबाट त्यसबाट निस्किनलाई हजुरले चाहिँ मोस्टली चाहिँ त्यसबाट निस्केर चाहिँ कि लाइफ कति खतरा भनेको, मैले चाहिँ त्यही लाइफमा हुँदाखेरि दुईवटा अप्सनहरू चाहिँ त्यो हो जस्तो चाहिँ लाग्छ कि मलाई चाहिँ। कम्प्लिकेटेड छ, इजी सल्युसन छ। कम्प्लिकेटेड छ यार त्यो त्यही मलाई अब सबभन्दा ओल्डेस्ट प्रोफेसन हजुर सबैभन्दा ओल्डेस्ट प्रोफेसन। ए ठिक हो क्या मलाई ट्याक्क नेपालको उस याद आइदिरहेको दाइ, अर्चना बर्मनको याद आइरहेको थियो। वाइल्ड डेरिङ यार, के यार त्यो मान्छे यार कम्प्लिटली उस प्यारेन्ट्स पनि फेरि त्यस्तै यार साइको जस ठिकै हो होइन। मलाई चाहिँ नो प्रब्लम दाइ, भन्नाले आफ्नो लाइफ हो, जे गरेर गरोस् होइन, कसैलाई दुःख नदिएसम्म ओके छ। म जज चाहिँ हल्का सबैले गर्छ होइन, मलाई नि औडा त लाग्थ्यो होइन म त फ्यान हो म त फ्यान हो क्या यस्तो हो क्या, यस्तो पुरा इमोसनल भिडियो बनाउनु पर्दा पर्ने दाइ, परेन यार दाइ, म एकदम ठुलो फ्यान हो होइन यो भिडियोको माध्यमबाट मेरो माया होइन दाइ, एकछिन सिरियस हुनु, सिरियस। यो भिडियोको माध्यमबाट हजुरहरूले मेरो माया चाहिँ उहाँको सामु पुर्याइदिनु हुन्छ भन्ने आश गर्दछु होइन। बिग फ्यान अर्चना पनेरू होइन। ल अब दाइ यति गरेपछि मेरो माया त्यहाँसम्म पुग्छ कि पुग्दैन होला अब, हजुरलाई के लाग्छ? होइन तर मैले स्ट्यान्डअपको उसमा चाहिँ एउटा यो पनि थियो कि, ल जेस हुन्छ नि लास्टमा वाइल्ड धेरै जोक थियो होइन, फेमिनिस्टहरूको लागि वाइल्ड धेरै जोक थियो लेखेको, अब खोज्नुपर्छ
अनि लेखेको थियो अनि त्यसपछि चाहिँ एन्डिङमा चाहिँ यो थियो कि ल अनि जस अनएक्सपेक्टेडली फन्नी हुन्थ्यो नि त भन्ने दिमागमा मेरो दिमागमा चाहिँ त्यसै फन्नी थियो कि यो चाहिँ मेन पन्च लाइन स्ट्यान्डअप भन्ने ट्राई गरिरहेको छु अनि लेखेको थिएँ दाइ लेखेको थिएँ अब तर कस्तो कस्तो चाहिँ मलाई सजिलो लाग्छ भन्दाखेरि हजुर मेरो अगाडि हुनुहुन्छ अनि हजुरले केही गर्नुहुन्छ अनि त्यो सिचुएसनलाई फन्नी अथवा एउटा पोइन्टलाई फन्नी गर्नलाई त सजिलो हुन्छ नि त स्ट्यान्डअप भनेको अब हजुरले मलाई चिन्नुहुन्छ अनि एउटा सर्टेन बिहेभियर गरेको यसले जो गरेको भनेर थाहा हुन्छ अनि हाँस्नुहुन्छ होला होइन तर स्ट्यान्डअपमा त धेरैले चिन्दैन कि कतिले त यो त कस्तो स्ट्यान्डअपमा एसोल नै भन्छन् होला क्या मलाई त के अब हुन्छ नि अब आशिष दाइले एड्सको जोक हान्दा त कस्तो इन्सेन्सिटिभ मान्छे भनेर भनिरहेको थिएँ एड्सै फैलाइदिए जसरी ट्रिट गरिरहेको थिएँ होइन अब जुस अनि त्यो मान्छेहरू हुन्छ क्या अब एउटा तर थाहा छ नि दाइ हजुरलाई हजुरको पनि त्यस्तै त नि थटहरू भन्नु खोजेको घरि म्युजिकतिर लाग्नु मन लाग्छ घरि अब फुटबलतिर लाग्नु मन लाग्यो हजुरलाई ढुक्क अनि घरि खतरा कोडर बन्नु मन लाग्छ घरि अब युट्युबर होइन अब खतरा बन्नु मन लाग्छ जस यो त हाम्रो एक्सपेरिमेन्ट यतिकै गरिदिइरहेछ होइन तर जस वाइल्ड धेरै थट आइरहेको हुन्छ नि वान अफ द थट्स त्यही स्ट्यान्डअप तर खै त्यो होइन अब अनि त्यो त हुन्छ यार मलाई नि अब फुटबल पनि अब फुटबल म्युजिक अब गिभ अप नै भइसक्यो होइन म्युजिकमा कहिले पनि हुन्छ नि म त्यस्तो खतरा हुन्छु जस्तो लागेको थिएन त्यही मजा आउँथ्यो त्यही नै हो सरप्राइजिङली के दाइ होइन अब बच्चामा चाहिँ अब पढ्ने स्टुडेन्ट भनेर चिनिन्थ्यो होइन स्पोर्ट्समा पनि खासै त्यस्तो अब सानोमा त क्रिकेट अलिअलि खेलिन्थ्यो होइन त्यही भएर यहाँ पोखरामा आउँदाखेरि हाम्रो स्कुलमा चाहिँ ठिकै भन्नाले खेलिन्थ्यो क्या अल स्पोर्ट्सहरू अनि टिटीहरूमा नि खासै त्यस्तो खेल्नुपर्ने त हुन्थेन होइन त्यही भएर त्यस्तो त खेलिन्थ्यो तर अरू स्पोर्ट्समा यताउता खासै लागेको थिएन होइन अनि म्युजिक चाहिँ मलाई डान्स पनि गरिदिएको थियो होइन प्यारेन्ट्स डे यताउतातिर तर गीत गाउन चाहिँ कहिल्यै सकिने जस्तो लाग्ने थियो बहिनीले गायो भने पनि बहिनीको स्वर राम्रो होइन घरमा त्यो राम्रो चाहिँ होइन तर घरकोमा चाहिँ राम्रो हो कि अब अनि गाउने बित्तिकै आमाहरूको कम्प्लिमेन्ट चाहिँ हाम्रो घरमा त कसैको स्वर चाहिँ छैन है भन्ने जस्तो हुने कि होइन अनि यो म्युजिक चाहिँ मैले लाइफ टाइममा गर्न सक्दिनँ जस्तो लाग्थ्यो होइन दाइ किनमा भन्दाखेरि चाहिँ अलिअलि झ्याङझ्याङ झुङझुङ गर्न सिक्थ्यो अनि अब राम्रो नगाए नि बियरेबल लिसनेबल सर्टेन एक्सटेन्टसम्म भइयो होइन त्यसमा चाहिँ मलाई वाइल्डले के किनभने त्यो लाइफमा होइन समथिङ आई कुडन्ट डु अनि आई डिड टु सर्टेन एक्सटेन्ट भनेको चाहिँ म्युजिक हो क्या दाइ मलाई म मान्छु त्यो कुरा चाहिँ सुरुमा तिमीले लास्टै बेसुरा गाउँथ्यौ नि यार गदाले गा जस्तो हुन्थ्यो क्या त्यस्तो होइन कस्तो बेसुरा हुन्थ्यो अनि पछि तिमीले माया गएको थियौ नि मैले उ गर्दाखेरि हाम्रो क्याफको राम्रो गएको थियौ नि तिमीले होइन यस्तो हो क्या दाइ म दोस्तै गाउँथेँ यार दाइ हाई पिचमा गाउने भनेको चाहिँ चिच्याउने सोध्थेँ होइन लो पिचमा गाउने सोध्थेँ कि अनि मैले गएको सुनेर होइन दाइ फर्स्ट भयो होइन नि त्यसरी होइन नि भनेको कि एकजना दाइले कि मतलब तर्साउँथ्यो यार दाइ मान्छेहरूलाई होइन मैले जे ट्राई गरेँ भने जे पनि सकिन्छ भनेर एकपटक मेरो डिस्कस गरेको थिएँ कि मलाई त्यो फिल हुन्छ यार त्यो मोमेन्ट ट्राई गरेँ भने अब कहिलेकाहीँ इम्पोसिबल लाग्छ होइन अब सब बेस्ट नै हुन सकिएला होइन तर ट्राई गऱ्यो भने सकिन्छ कि एउटा ठाउँको एउटा लेभलको चाहिँ भइन्छ कि भन्नु खोजेको चाहिँ त्यो ल अब सिङ्गर खतरा सिङ्गर नभइएला सिङ्गर चाहिँ भइन्छ क्या भइन्छ इभन
एड सेरेनको थियो कि दाइ 13 इयर्स अगाडिको मेरो भिडियो हेर भन्ने थियो होइन कस्तो हुन त उसले फल्सेट हो कि के ट्राई गरेछ यस्तो अर्कै छ के फाटेछ के अहिले हेर्नु त्यो टाइपको तान्दाखेरि अहिले यस्तो दामी छ टाइपको हाँसुट्ने अहिले त यस्तो दामी छ नि अब त्यो वर्ल्डकै अब हिटका हिट दिनेछ तर सिङ्गिङ पनि प्र्याक्टिस रहेछ हेर्दा मेरो अहिले फेरि फ्ल्याट जान्छ नि धेरै पहिला भन्दा क्या त्यो नोटिसै प्र्याक्टिस मैले पनि आजकल गाउँदाखेरि ट्राई गर्नुहुन्छ पहिला त्यो ठिकठाक गाइन्थ्यो नि त होइन विपुल छेत्री टाइप अब त मस्ती नै आइदिनुहुन्थ्यो हेर्दै त्यो रमाइलो जे एक लेभलसम्म गाइन्थ्यो होइन आजकल चाहिँ सक्दिनँ म कहिलेकाहीँ हुन्छ नि गाइन्छ अब एक्लै बस्दाखेरि मेरो त यस्तो भयो यस्तो भएछ तर मैले त्यो सिरियसली लिन छोडिसकेँ अब पहिला चाहिँ हल्का सिरियसली लिन्थ्यो होइन होइन हुन्छ नि अलि हाई नोटहरू अब के अरे एज ब्यान्डको हुन्छ नि त्यो पनि तान्न खोजिन्थ्यो बेला बेला होइन सके पनि नसके नि कुन थाहा छैनको थियो नि लास्टमा जियोस् ट्राई हानिन्थ्यो एक लेभलसम्म हल्का जियोस् ठिकठाक गाइन्थ्यो आजकल त केही सकिँदैन भन्नाले कति थोकको सेक्रिफाइस नै गर्दै नि जानुपर्ने रहेछ अब फोकस हुनु पर्यो नि त एउटा काममा ब्रुसलीको हो क्या दाइ मैले आज भर्खरै ट्याक्क सेङ देखाएको कि खतरा लागेको कि यो मेरो हावा पाराले हुँदैन भन्ने त्यतिखेर नि रियलाइज भएको कि हुन चाहिँ के थियो कि एउटा खतरा मान्छे भनेको एभरेज पर्सन विथ लेजर सार्प फोकस हो कि के त्यस्तै थियो कि त्यसको सेङ के अनि है भन्ने जस्तो भएको कि मलाई चाहिँ कि त्यो अब जेमा नि मन डुलेको त के जतिसुकै खतरा भए पनि जेमा नि मन डुलिरहनेहरू त कहीँ पुग्दैन कि अब मन डुल्नुको नि फाइदा चाहिँ छ होइन अब कि तर लास्टमा दा भिन्ची जस्तो हुनु पर्यो म्याथमेटिक्स होइन के भनेको होइन मैले सुन्नु न कुरा अब मन डुलेको चाहिँ के हिसाबले ठिक हो भन्दाखेरि अब तिमीले डिफ्रेन्ट अप्सनहरू ट्राई गर्यौ के होइन अब तिमीलाई थाहा छ नि त तिमी कुनमा कति कुन लेभलमा छौ भनेर एटलिस्ट त्यति थाहा पाऊ होइन जे भए पनि मलाई त्यो थाहा पाउनु पर्छ जस्तो लाग्छ कि एटलिस्ट होइन दाइ मलाई चाहिँ मैले जे गरेको छु होइन त्यो गरेको देखेर चाहिँ एउटा चाहिँ खुसी चाहिँ के लाग्छ भन्दाखेरि होइन गिटार ट्राई गरियो खासै केही नभए पनि राम्रो म्युजिसियन राम्रो गिटार प्ले भएको बुझिन्छ क्या अडमायर गरिन्छ क्या चिनिन्छ नि त होइन अनि त्यस्तै अब कमेडीहरू ट्राई गर्यो डेभ सपेलहरू यताउताहरू हुन्छ नि एन्थनी जेसनिकहरू जो बुझ्न थालियो अडमायर गर्न थालियो होइन जस एउटा नयाँ होराइजन चाहिँ ओपन भयो आफूले नबुझे पनि आफूले नसके पनि बुझ्ने लेभलमा चाहिँ पुग्यो नि त यसले खतरा गएको छ है भन्ने जस्तो चाहिँ हुन जस त्यो रेस्पेक्ट फर म्युजिसियन सङ राइटरहरू त्यस्तो चाहिँ त्यो नयाँ पर्सपेक्टिभले चाहिँ त्यो चाहिँ हेल्प गर्छ त्यो चाहिँ हो पर्सपेक्टिभ मात्र पनि होइन कि मैले भन्न खोजेको चाहिँ एज अ स्किल नै के अब मैले चाहिँ हाम्रो यो फेरि डिस्ट्र्याक्ट भइन्छ मलाई चाहिँ हाम्रो एजुकेसन सिस्टम के हाम्रो एजुकेसन सिस्टममा एउटा प्रब्लम देखेको चाहिँ अब बच्चाहरूलाई के हुन्छ नि तिमी फ्युचरमा गएर के हुन्छ डक्टर पाइलट त्यही त भन्छ नि होइन अब कस्तो इन्भाइरोमेन्ट हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि होइन सबै होस् क्या ल एउटा म्युजिक क्लास होस् होइन अब अनि त्यसपछि एउटा स्पोर्ट्सको अब भलिबल क्रिकेट के हुन्छ होइन एउटा राइटरहरूकै लागि हुन्छ नि अब बुक्सहरू के हुने अब राइटर अब एउटा क्लासमा कोही राइटर बन्ला होइन कोही साइन्टिस्ट बन्ला होइन कोही
कोही अब सेफ बन्ला होइन, कोही अब म्युजिसियन बन्ला, जे अब सबै कुराको एउटा हुन्छ नि एक्सपेरिमेन्ट गर्ने चाहिँ होस् के फ्रिडम अपर्च्युनिटी होइन। ओके सबैभन्दा टाइम भएको भनेको त्यो चाइल्डहुडमा हो नि त होइन। अनि चाइल्डहुडमा लास्टै चाँडै समय टिपिन्छ नि, हो कि होइन भन त? लास्टै चाँडै टिपिन्छ क्या। म यो इभन 2-3 इयर्स ब्याक जति चाँडो टिपिन्थ्यो अहिले टिपिन्न क्या दाइ चिजहरू। टिपिँदैन, त्यही त हाम्रो दिमागको मेकानिजम के हो मलाई थाहा भएन होइन। जति बुढो हुँदै गयो त्यति बोल्ड हुँदै गयो क्या। अनि मलाई चाहिँ हाम्रो एजुकेसन सिस्टमको त्यही प्रब्लम लाग्छ क्या। अनि त्यसले त्यही सबै कुराको एक्सपोजर चाहिँ हुनुपर्छ एटलिस्ट होइन। अनि त्यसपछि थाहा हुन्छ नि त मलाई के गर्न मनपर्छ होइन। म अब एउटा आफूलाई ज्ञान हुन्छ जस्तो लाग्छ कि आफ्नो सेल्फको बारेमा त्यो ज्ञान हुन्छ जस्तो लाग्छ कि आफूलाई अझै चिनिन्छ जस्तो लाग्ने होइन। तर मेरो पर्सनल केसमा चाहिँ होइन यति धेरै थोक्न मन जान्छ कि वाट डु आई रियली लाइक भन्ने जस्तो चाहिँ क्वेसन हुन्छ यार दाइ। त्यो हुन्छ अथवा एम आई केपेबल अफ लाइकिङ एनिथिङ जस्तो पनि हुन्छ क्या। केपेबल अफ लाइकिङ त किन नहुनु र। जे छैन वाइल धेरै थोकलाई चाहिँ मन पराइरहेको हुन्छ। अब त्यस्तै मन पराउने हो भने त स्टिक भइन्थ्यो, तर त्यसरी स्टिक नै भइँदैन, फेरि मन नै डुलिरहेको हुन्छ। अनि त्यो भएर क्या अब कि बडी अथवा अब यो चाहिँ प्यासन भन्न मिल्छ, प्यासन इन सर्च अफ प्यासन के इन सर्च अफ के पनि थाहा छैन क्या। त्यो युट्युबको हजुरले आई स्टिल ह्याभन फाउन्ड वाट आइम सर्चिङ फर लुकिङ फर भन्ने सुन्नुभएको छ? म चाहिँ एउटा नोबल प्राइज विनरको सुनेको थिएँ क्या। भन्नु न दाइ। एउटा क्लिप मात्रै थियो त्यसले भनेको थियो कि हजुर अब त्यसले चाहिँ अब ठ्याक्कै त मलाई याद छैन होइन। अनि त्यसले चाहिँ यो प्यासन पछाडि भाग्ने भन्छ नि, यो भर्खरको केटाकेटीहरूलाई कन्फ्युज बनाएर राखेको छ यो प्यासन भन्ने कुराले। त्यसले भनेको थियो क्या मलाई थाहा थिएन मेरो प्यासन के थियो भनेर होइन। जति बेलासम्म मैले यो एक्सपेरिमेन्ट यो साइन्समा इन्भल्भ भएन अथवा हुन्छ नि त्यसले अब मलाई मेरो प्यासन के थियो भनेर थाहा थिएन मलाई भनेर त्यसले भनेको थियो क्या। त्यसैले अब प्यासनको सर्चमा पनि म योसँग प्यासनेट छु भन्दा पनि अब खास तिमीले खास अब अब कुनै कुरा प्यासनेट भएको कुरामा काम गर्यो भने हुन्छ नि इट डज नट फिल लाइक वर्क हुन्छ नि, त्यो कम केसमै हुन्छ जस्तो लाग्छ यार मलाई चाहिँ होइन। अब हरेक वर्क एउटा जब भन्ने बित्तिकै त्यो कुनै न कुनै पोइन्टमा गएर स्याचुरेट भइन्छ होइन। अब हामीलाई म्युजिक मनपर्छ, म्युजिक गर्न थाल्यो भने कुनै न कुनै पोइन्टमा गएर स्याचुरेट भइन्छ कि एज अ जब गर्न थालेपछि एज अ जब। अब त्यस्तै यार प्यासन भन्ने कुरा अलिकति ओभर होइन कुनै केसमा होइन वर्क गर्ला, तर धेरै जसो के जेनरल पब्लिकको केसमा चाहिँ गाह्रै छ जस्तो लाग्छ। अब खास हामी के कुरा गरिरहेको थियौँ रे हामी त्यो तिम्रो धेरै उसमा डिस्ट्र्याक्ट जस्तो भनौँ न। हजुरले ट्यागको स्ट्यान्डअपमा पनि सोचेको थियो भनेर निक्लियो कुरा अनि कहाँबाट कहाँ पुगिन्छ है त्यस्तै होइन। अब जस एउटा चाहिँ समात्नुपर्छ जस्तो लाग्छ जे भए पनि एटलिस्ट नत्र भयो तिमीले इकिगाईको भन्थ्यौ नि मलाई। मैले इकिगाई बुकै पढेको छु दाइ पढ्नु त
तिमी भने त मलाई याद छ। अनि त्यो त्यसको पनि मलाई सही लाग्थ्यो कि त्यो एउटा अब जे भयो नि पैसा कमाउने बाटो छ होइन, बाटो बनाउनु पर्यो अनि एउटा हबी हबी टाइपको तिम्रो नाम हबी चाहियो जुन चाहिँ आफ्नो सोलको लागि भनौँ न, ह्याप्पिनेसको लागि त्यही पनि सही हो खास। अब यो युट्युबबाट दाइ छ्याल्दो बाल्ती पैसा आउँछ अनि एउटा घर बनाउने हो अनि सब पुग्छ भएन पुरा करोडपति हो युट्युबबाट। हेर्नुहोस् युट्युबका करोडपति पहिला कस्ता थिए भनेर पुरा भिडियो आउँछ नि। त्यही हो अरू त हौ त्यही हो। अरू त ए अरू थट्स केही छ र दाइ? थट्स त बोले जे हाम्रो गफ लामै जान्छ है। थट्स त त्यस्तो ऱ्यान्डम टपिक्समा भन्दा यस्तै यस्तै टपिक्समा नेक्स्ट टपिक दाइ त्यो जुन भिडियोमा थियो नि इन्टरभ्यू अफ के को प्रोस्टिट्युटको थियो नि। अब इन्टरभ्यू अफ एउटा रेपिस्टको छ क्या दाइ, त्यहाँ रेपिस्टको पनि के छ ओपिनियन? अब त्यो खतरा लाग्छ यार हो त्यस्तो। हो त्यो नेक्स्ट अरू भन्दा खास रेपिस्टको एम्पैथी कसैले गर्दैन नि त होइन। धेरैले त अब मार्नै पर्छ भन्ने जस्तो छ होइन। नेक्स्ट चाहिँ त्यसमा त्यो हेरिदिउँ सर्टेन इमोसन सर्टेन थट्स अथवा हामीले पहिलेदेखि सोच्दै आएको पनि छ, त्यो हेरेपछि एउटा नयाँ थट्स पनि अथवा जस केही न केही त इन्भोक गर्छ नि त। त्यसमा पनि गफ हानिदिनु दाइ। भन्नु खोजेको केही थटै लिएर आउने टाइपकोमै रमाइलो लाग्यो यार दाइ मलाई त। भन्नु खोजेको मुभीहरूमा पनि जय भीम हेर्दाखेरि नि थट प्रोभोकिङ टाइप केही थियो नि त, त्यसमा पनि सर्टिङ लेभलमा रमाइलो लागिरहेको थियो भन्नाले स्याड पनि जस एउटा थट दिमाग त चलेको थियो नि कसरी भन्ने त्यो ऱ्यान्डम भन्दा त्यस्तैमा हानिदिनुपर्छ क्या। फुटबलको पनि रमाइलो त हुन्छ। फुटबलको यार दाइ युनाइटेडको भेजा थियो यार, सम्झिए यार किन सम्झे यार। युनाइटेड फ्यान हुनुको पीडा छुट्टै खाले दाइ। आर्सेनल फ्यानले जिस्काउँछन् भने बेस्ट नम्बर 7 भन्दै होइन, जस्तै म्यान्चेस्टर सिटीको रहिम स्टर्लिङ, चेल्सीको कान्टे होइन, अनि यताउता देखाएको थियो। अनि नम्बर 7 भनेर युनाइटेड रे क्या, किनभने 7th इन टेबल। आजकल त यार छुट्टै पीडा यार दा यार। त्यही हो युनाइटेड त पुरै छ अहिले त। भेजा छ जस राफाग्नीको नि छैन रहेछ क्या ट्याक्टिकल्ली। खै के हो यार दाइ, के हो यार दाइ यार। वुल्फ्सको उसले उसको इन्टरभ्यू हेरेको थियो ब्रुनो लार्सको। क्या दामी तरिकाले पोइन्ट आउट गरिदियो क्या है, इजी तरिकाले के। फुल ब्याक्सहरू त्यहाँ स्पेस हुन्छ, रोनाल्डो उसले त्यही हेर्दाखेरि नि दाइ होइन, रोनाल्डो कावानीहरू सबै यत्तिकै कुदिरहन् जस्तो देखिरहेको थियो कि। रोनाल्डोले नि 2-3 चोटि यस्तो राम्रो आउटै जान लागेको बल एकचोटि यसरी भित्र निकालेको थियो। अरू प्लेयर राम्रो भएनन् क्या दाइ यार। वान बिसागाले कस्तो क्रस नि कस्तो हान्दै थोरी थियो यार। सोच्दै अब प्लेयरहरू पनि चेन्ज त गर्नुपर्छ। ठिकै हो। त्यही हो दाइ युनाइटेडको हेरेर नै फ्रस्ट्रेटिङ लाग्ने भयो यार अहिले। रिसेन्टली केही छैन मजा लाग्यो। पहिला म्याच हेर्दाखेरि हुन्थ्यो ओलेको अन्डरमा जे भन्यो नि एउटा किसिमको थियो क्या दाइ। अहिले त ओलेको अन्डरमा चाहिँ गेम चाहिँ एक्साइटिङ चाहिँ हुन्थ्यो क्या। यो पेपहरूको चाहिँ के दाइ एउटा उस चाहिँ रहेछ क्या, गेमहरूलाई टु मेकानिकल बनाइदियो, रोबोटिक बनाइदियो, प्लेयरहरू को त्यो हुन्छ नि गेमको त्यो थ्रीले निकालिदियो भन्ने जस्तो चाहिँ कतिले कम्प्लेन गर्दो रहेछ क्या। ओले तर मलाई सिटी गेम हेर्नु मजा लाग्दैन।
मलाई त ठिकै लाग्छ यार दाइ, मलाई त मजै लाग्छ यार दाइ। मलाई अब एकदम टोटल कन्ट्रोल के यार सिटीको ओले चाहिँ ट्याक्क अपोजिट थियो कि पिटी टिचर भन्थ्यो नि यत्तिकै हो र पुरा सबको होइन विल डु दिस विल डु दिस होइन। ओले आवर भाइ वाज नट राइट रे के सबले ट्याक्टिक्समा यो पोइन्ट आउट गरेको थिएन होइन। ओले चाहिँ पुरा भाइब रे आवर पिटी टिचर अनि भाइब रे के भाइबिङ वाज नट गुड त्यस्तो त्यस्तो खालको थियो। तिमीले त्यो पेपको टु मेकानिकल भन्ने थियो नि, मलाई चाहिँ त्यस्तै फिल हुन्छ। मलाई त रमाइलो लाग्छ हेर्दा त्यो टु मेकानिकलमा पनि कस्तो मान्छे कस्तो तरिकाले मान्छे ड्र गरिदिन्छ नि त्योहरू एस्पेक्ट। ट्याक्टिकल त खतरा हो होइन, ट्याक्टिकल त खतरा हो, त्यतिकै हुन्छ नि अब कहिलेकाहीँ रमाइलोको लागि हेर्दाखेरि एकोरो पेले छ एकजना टिम मात्रै खेलेछ अर्को टिमले पनि पेल्यो भने मजा आउँछ होइन। अब आर्सेनलको गेम खतरा भयो थियो अरे होइन, त्यही त त्यस्तो आर्सेनल डिजर्भ टु विन यार दाइ। त्यही त सब त्यस्तो मजा आउँछ, नत्र त सिटीले टोटल कन्ट्रोल छ नि यार सिटीको गेमहरूमा धेरै जस्तो। त्यही त्यही सिटीको त्यस्तै मलाई त्यही रमाइलो लाग्छ। सिटी फर्म होइन होइन दाइ युनाइटेड मैले कहिलेको बार्नी छ नि हाम्रो हाउ आई मेट योर मदरको के आफ्नो छोरासँग चाहिँ फुटबल म्याच हेर्न गएको रहेछ होइन। अनि होइन यसरी भिडियो बनाएको लाइभ भिडियो होला कि त्यो लाइभ भिडियो नभएको पोस्ट नि गर्थेन होला होइन। लाइभ भिडियो कि यस्तो छ होइन म्यान्चेस्टर युनाइटेड गर्दै चिच्चा होइन मजाले जर्सी चाहिँ सिटीको लाएर गहन् के मन त्यस्तै हुन्छ कि क्या पुरा युनाइटेड फ्यान हो नि या पुरा सिटीको प्रशंसा गरेर बस्ने। तर अडमाइरेबलै छ डी ब्रुयनाहरू यताउता होइन। तिमी त खतरा, तिम्रो बी टिमले पनि जित्ला जस्तो छ प्रिमियर लिग। दामी हो नि दाइ, बी टिममै दामी। बी टिमको लागि पनि जित्छ होला क्या अब। बी टिमको त्यही किपर मिसिङ हुन्छ होला, नत्र त अरू सब दामी छ यार बी टिममा। बेन्चको लागि एफ्रिकन कपबाट सबभन्दा बढी ह्याम्पर नहुने चाहिँ सिटी नै होला कि अब मारेज गए पनि कि मारेजहरूको को पनि लिभरपुललाई ह्याम्पर हुन्छ, माने साला दुइटै गयो। तर मिनो नि छ नि त, मिनो छ अनि तर त्यो नि खतरा लाग्छ यार मलाई है। साउथ ह्याम्पटन हो कि कुनमा लोनमा जाँदाखेरि नि दामी पर्फर्म गरेको थियो, राम्रो लाग्छ मलाई। अघि टुङ्गाउनु पर्ला यार, 11:30 भइसक्यो।